Okay, start. पुनः फेरि नमस्कार। म रोटेक्टर लोकराज पाण्डे, रोटेक क्लब काठमाडौँको लागि पास्ट पेसेन्ट। त्यसैगरी यस वर्ष रोटेक डिस्ट्रिक्ट 3 to 90 को लागि रोटरी वर्ष 21-22 मा मेम्बरशिप डेभलपमेन्ट कमिटीको रूपमा आबद्ध रहेको छु। अगस्त मन्थ मेम्बरशिप डेभलपमेन्ट रहेको छ रोटरी परिवारको लागि। सो हामीले यस अगस्त मन्थमा 2 दिन मेम्बरशिपको लागि छुट्याएर एउटा सेमिनार चलाइरहेका छौँ र आज दोस्रो दिन रहेको छ। हिजो पहिलो दिन हामीले इङ्गेजिङ रोट्र्याक एन्ड डिटेन्सन इन रोट्र्याक मेम्बरको विषयमा रहेर हामीले छलफल गरेका थियौँ। त्यसैगरी आज दोस्रो दिन हामी चाहिँ ट्रान्जिङ टु रोटरी फ्रम रोट्र्याकको विषयमा लिएर हामीसँग 4 जना प्यानलिस्ट हुन्छ। उहाँसँग चाहिँ यस विषयमा केही छलफलहरू गर्नेछौँ र अहिलेको समस्याहरू र आगामी दिनमा त्यसलाई कसरी सहज बनाउन सक्छ त्यो परिस्थितिमा विषयमा हामी कुरा गर्नेछौँ। सो आज हामीसँग 4 जना प्यानलिस्टको रूपमा हुनुहुन्छ र 4 जना प्यानलिस्टको रूपमा सर्वप्रथम म रोटेन सुशील रिजाल सरलाई स्वागत गर्न चाहन्छु। सुशील सर फेमा रोटरी क्लब विराटनगर मिड टाउनको पास्ट पेसेन्ट। त्यसैगरी यस वर्षको लागि रोटरी डिस्ट्रिक्टमा मेम्बरशिप कमिटी चेयरमा उहाँले आबद्ध भएर सर्भिस गर्दै हुनुहुन्छ। त्यसैगरी हामीसँग अर्को प्यानलिस्ट हुनुहुन्छ रोटेन विष्णु हरिश दाहाल सर। उहाँ अहिले यस वर्षको लागि डिस्ट्रिक्ट रोटरी कमिटी चेयर र त्यसैगरी उहाँ यस वर्षभन्दा अगाडि चाहिँ डिस्ट्रिक्ट इन्ट्र्याक कमिटी चेयर र त्यसैगरी पास्ट पेसेन्ट अफ मातृ बालवाटारको पनि रूपमा उहाँले आफ्नो समय दिइसक्नु भएको छ। त्यसैगरी हामीसँग अर्को प्यानलिस्टको रूपमा रोटेरियन समीर नेपाल दाइ हुनुहुन्छ। उहाँ चाहिँ पास्ट डिआरआर र त्यसैगरी चार्टर पेसेन्ट पनि रोटरी क्लब अफ काठमाडौँ हाइटको, त्यसैगरी पास्ट पेसेन्ट अफ रोटरी क्लब काठमाडौँ मिड टाउन र त्यसैगरी यस वर्ष मेम्बरशिपको रूपमा पनि रोटरीमा काम गर्दै हुनुहुन्छ भने एज आइपिपी आफ्नो क्रममा पनि सब गर्दै हुनुहुन्छ। त्यसैगरी हामीसँग अर्को प्यानलिस्टको रूपमा रोटेन विजय दाइ हुनुहुन्छ। उहाँ चाहिँ पास्ट पेसेन्ट अफ रोटरी क्लब बालाजु र त्यसैगरी उहाँ पनि चार्टर पेसेन्ट अफ रोटरी क्लब अफ नेतापोला हुनुहुन्छ। म 4 जना प्यानलिस्टलाई एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु र त्यसैगरी हामीसँग सुमित यस वर्षका डिआरआर रोटेक सुमित बजाचार्य पनि हामीसँग जोडिनु भएको छ। उहाँलाई पनि स्वागत गर्दै आजको यस मेम्बरशिप ट्रान्जिसन टु रोटरी मेम्बर रोटरी फ्रम रोट्र्याकको विषयलाई चाहिँ अगाडि बढाउन चाहन्छु। हामीसँग फेसबुकमा पनि थुप्रै साथीहरू जोडिनु भएको मैले अनुमान गरेको छु र फेसबुकमा जो साथी हुनुहुन्छ उहाँले चाहिँ कृपया आफ्नो जिज्ञासा र केही प्रश्नहरू छन् भने यस विषयमा ट्रान्जिट टु रोटरी फ्रम रोट्र्याक जुन अहिले परिवेशमा हामीले रोटरीको धेरै कुराहरू र रोटरीमा मुभ हुने कुराहरू पनि धेरै पटक हामीले गरिसकेका छौँ। सो यस विषयमा अझै पनि तपाईँलाई जिज्ञासा केही प्रश्नहरू हामीले आफै समेटिरहेका छौँ र त्यसमध्ये पनि हामीले तपाईँको यति जिज्ञासाहरू समेट्न सक्दैनौँ भने मैले प्रश्नमा समेट्न सकिनँ या प्यानलिस्टले त्यस कुरामा तपाईँले यो मैले जवाब पाउनु पायो भने सजिलो हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भने कृपया तपाईँले फेसबुकको कमेन्ट या सुमित दाई या मलाई पर्सनली तपाईँले पनि मेसेन्जर भाइबरमा तपाईँले मेसेज गरेर पनि राख्न सक्नुहुन्छ। सो यदि तपाईँले फेसबुक लाइभमा चाहिँ राख्न मलाई उचित लाग्दैन भने तपाईँ पर्सनली पनि हामीसँग रिच भएर त्यो कुरामा पनि हामी तपाईँको प्रश्नहरू प्यानलिस्ट सामु राख्ने कोसिस गर्नेछौँ। आई होप सबै प्यानलिस्टहरू आराम हुनुहुन्छ। यस कोभिडको सिचुएसनमा हामीलाई धेरै नै आफैलाई अप्ठ्यारो पारिरहेको छ, त्यही पनि हामीले धेरै वुमेन काइन्डमा या मानव सेवामा कसरी हुन्छ रोटरी परिवारले आफ्नो तर्फबाट उचित समय मिलाएर सेवामा जुटिरहेको छ। सो त्यही विषयमा रहेर पनि हामी कसरी काम गर्दैछ अहिलेको विषयमा पनि हाम्रो जवाफमा पनि आउँछ होला र हामीले यस कुरालाई भौतिक रूपमा गर्ने सोचिरहेको थियो। फिजिकल एस्पेक्टमा पनि हामीले मिल्यो भने मेम्बरशिप सेमिनार, किनकि अलिकति इन्ट्रेक्सन धेरै हुनसक्थ्यो प्यानलिस्टको रूपमा पनि र अब्जर्भरको रूपमा पार्टिसिपेन्टको रूपमा पनि। तर अब समय परिस्थिति यस्तै छ, सो हामीले भर्चुअल मिडियमलाई चाहिँ अगाडि बढाइरहेका छौँ। भर्चुअल मिडियममा पनि आज हामीसँग 4 जना प्यानलिस्टले साथ दिनुहुन्छ भन्ने मैले आश गरेको छु र सर्वप्रथम म ढिला नगरिकन अब केही प्रश्नहरू जिज्ञासाहरू राख्न चाहन्छु। सर्वप्रथम म सुशील सरको सर जान्छु। अलि सबै प्यानलिस्टले चाहिँ यसमा आफ्नो आफ्नो राय पनि राख्दिनु होला छोटोमा। सुशील सर, हामीले रोड ट्र्याक या नन रोड ट्र्याक भनौँ अहिलेको युवा पुस्ता जुन हामीले भन्छौँ त्यो पुस्ताले किन रोटरी जोइन नै गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई? Very good question. Actually, Rotary is a platform for young Rotarians, to develop,
म त त्यही भन्छु फर्स्टमा चाहिँ to develop as a person, develop professionally, get your leadership skills, it's got a very big scope for that, and then अर्को चीज mentorship पनि हो actually. You will meet many leaders in the business field and अरू professional fields भयो, let's say maybe political field also, people you'll get to meet people and sit with people who maybe you would not have been able to will not be able to meet if you are not a Rotarian. हाम्रो डिस्ट्रिक्ट कन्फरेन्सहरु हुन्छ, हाम्रो अरू प्रोग्रामहरु हुन्छ, रोट्राक्टिभ प्रोग्रामहरु हुन्छ. So Rotary was started by Paul Harris with this motive only. It was not service at that time. It was more of connecting people. When Paul Harris joined Rotary, he was just 36 years old when he got this concept of Rotary. So he was not an old guy who started Rotary. It was a young person who was looking for connections. That's how it started, with 4 people, and then service came in and it grew. And I would say spirit of youthful innovation he had within, which all Rotractors can emulate. So that is one big factor you have. Of course, service is there also. You have a chance to give back to society. But one of the major reasons you should join, I would say, is that. Or questions, I mean, I've talked or case, but I think the reason you should join is because the opportunities you get, and Rotary is looking for young people also, very much young people. Young, when Mark Maloney, when he joined, he was 20 years old, Rotary. And he became district governor when he was 34. So very big. It's for young people. In fact, the district governors, district RI presidents, all joined, except 3, all joined before 25. RI presidents. So there's a lot of scope to grow in Rotary. Yeah, I think I will sum up that. Thank you. धन्यवाद सुशील. म यही प्रश्न विष्णु सरलाई पनि सोध्न चाहन्छु. विष्णु सर, के छ सर यसमा राय? Thank you, Lok. This is really important questions. अनि सबैभन्दा धेरै उठिरहेको क्वेशन हो यो कि why Rotractors should join Rotary भन्ने कुरा. Since membership chair Sushil Rizal Dai told कि Rotary was started by young people, अनि यसको मोटिभ के थियो भने प्रोफेसनल र पर्सनल डेभलपमेन्ट नै यसको मोटिभ थियो. So त्यो भइसकेपछि के हुन्छ भने if you are a Rotractor, if you are young and you join Rotary, if you are young and you join Rotary, then what will happen भन्दाखेरि if you join Rotary in 20s, you will enjoy Rotary for another 50 years. So the early you join, the more you get. So त्यो भएको कारणले गर्दा हामी young people हरुले के गर्नुपर्छ भन्दाखेरि this is not only place to do service or something like that. यसमा चाहिँ हामीले पर्सनल र प्रोफेसनल डेभलपमेन्ट पनि हुने भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ जति सक्दो छिटो यो जोइन गर्यो भनेदेखि यसबाट रोटरीको लागि पनि एउटा कन्ट्रिब्युसन हुन्छ, रोटरीको पनि एउटा मुभमेन्ट स्मार्ट वेमा अगाडि बढ्छ र साथसाथै के हुन्छ भन्दाखेरि हामीले आफ्नो जुन त्यो रोटरी इन्जोय गर्ने, रोटरी वाज स्टार्टेड फर फेलोशिप एन्ड अल, त्यो इन्जोय गर्ने पनि अगाडि बढ्छ र when you are young you can contribute more to the organization, you can get more from the organization, so vice versa हुन्छ. So त्यो भएको कारणले गर्दा as much as early you join, it is better for you. You can enjoy and you can at least contribute something to the organization. So this is the thing that I think मलाई चाहिँ त्यो लाग्छ कि यो भएको कारणले गर्दा पनि हामीले early age मै रोटरी जोइन गर्नुपर्छ. And Rotract are our prospect member who know Rotary already. Rotary पहिले बुझिसकेको मान्छे prospect memberहरु त्यहाँ आउनु भयो भने तपाईहरुले अझ बढी पर्सनल र प्रोफेसनल ग्रोथ पनि गर्न सक्नुहुन्छ, प्लस त्यसलाई इन्जोय पनि गर्न सक्नुहुन्छ. So that's why young Rotractors should join Rotary. Thank you. धन्यवाद विष्णु दाइ. म यही प्रश्न फेरि समीर दाइलाई पनि सोध्न चाहन्छु. रोटरी नै किन जोइन गर्ने, रोट्र्याक या नन रोट्र्याक्टहरुले पनि अर्ली यङ एजमा केही त सुशीलले भन्नुभयो प्रोफेसनली कनेक्सन, र त्यसैगरी विष्णु दाइले पनि भन्नुभयो अर्ली जुन हाम्रो मोटोहरु पनि छ त्यो पनि मिट गर्न सकिन्छ भनेर. सो समीर दाइ के छ यसमा भनाइ? सर्वप्रथम त म रोट्र्याक्ट
डिस्ट्रिक्टलाई धन्यवाद दिन चाहन्छु यो आजको यो सेसन चाहिँ अर्गनाइज गरिदिनु भयो हामीलाई यहाँ बोलाइदिनु भयो त्यसको लागि पछि भन्दा अहिले नै म धन्यवाद दिन चाहन्छु लोकलाई पनि विशेष धन्यवाद आजको सेसन फेसिलिटेट गरिरहेकोमा यो प्रश्नमा दुईजनाले भनेको हाम्रो सुशील दाइ र विष्णु हरिजीले भनेको कुरालाई नदोर्याउँदै मैले चाहिँ देखेको खास गरी रोड ट्र्याकको पर्सपेक्टिभमा हामीले 8 वर्ष 10 वर्ष 5 वर्ष रोड ट्र्याकमा चाहिँ एउटा टाइम इन्भल्भमेन्ट भइसकेको हुन्छ हामी रोड ट्र्याकमा हुँदा कस्तो हुन्छ भने वी आर सो मच इन्टु रोड ट्र्याक हामी सर्भिस गर्नमा यति फोकस्ड हुन्छौँ हामी लट्स अफ सर्भिस प्रोजेक्ट्स हामीले गरेर हुन्छ बट हामीले त्यो टाइम हामीले डिभोसन गरेर जब हामीले त्यो एउटा खालको अब चाहिँ हामीले प्रोफेसनल नेटवर्क बिल्डअप गर्नुपर्ने टाइम हुन्छ नि जब करियर बिल्डअप गर्ने टाइम त्यो टाइममा ठक्क जति बेला चाहिँ रोटरीबाट जति हामीले लिन सक्ने टाइम हो ठ्याक्क त्यति बेला चाहिँ हामी रोटरीबाट आउट भइदिन्छौँ क्या सो द्याट्स वेयर त्यो ग्याप देयर इज अ बिग ग्याप कि हामीले जुन लिनुपर्ने क्रिम भनौँ न हाम्रो टाइमको जुन डिभोसन जुन इनपुटको तर्फ दिएको थियो नि रोड ट्र्याकमा हुँदा 8-10 वर्ष 30 वर्षसम्म त जेनरली हामी बस्छौँ त्यसपछिको त्यो लिने टाइममा चाहिँ हामी खोइ आई डोन्ट नो हामी एकदम रोड ट्र्याकमा एकदम बढी फोकस्ड भएर हामीले अलिकति फ्रिडम अलिकति योबाट बाहिर जान चाहेर हो कि यो आई डोन्ट नो वाट इज द माइन्डसेट बट द्याट्स द टाइम वेयर एक्चुअली वी निडेड रोटरी अहिले सुशील दाइले भने जस्तो द्याट्स वेयर हामीले यस्ता मान्छे भेट्छौँ जसलाई चाहिँ हामीले रोटरीमा नलाएर भेट्नै सक्दैन थियो होला अथवा उसँग रुम सेयर गरेर कमन प्लेटफर्म सेयर गरेर हामीले बस्न सक्ने अपर्च्युनिटी कहिले पनि पाउँदैन सो द्याट्स वेयर हामीले चाहिँ त्यो ठाउँमा चाहिँ हामी आउट भइरहेछौँ सो आई थिङ्क द्याट इज द मिसिङ पिस अथवा मिसिङ ट्रिक द्याट रोड ट्र्याक निड टु बी अवेर अफ कि दिस इज द राइट टाइम एक्चुअली जति बेला छोड्छौँ रोड ट्र्याक त्यति बेला ठक्क हामीले चाहिँ रोटरीमा एलिभेट हुने हो कि रोटरीमा जोइन गर्नुपर्ने चाहिँ राइट टाइम हो सो त्यो कुरालाई चाहिँ बुझ्न सक्यौँ भने हामीलाई चाहिँ रोटरी यति बेला अब चाहिँ चाहिने हो भने महसुस गरिदियौँ भने चाहिँ सम्भवतः हामीले रोटरी चाहिँ सबैले जोइन गर्छौँ जस्तो लाग्छ मलाई चाहिँ सो आई थिङ्क द्याट इज द नट सेल्फ फ्रम माई साइड मैले विजय दाइको पनि यसमा राय लिन खोजेँ आज विजय दाइले पनि रोड ट्र्याकबाट रोटरी जोइन गर्नु भएको छ सो वाइ यङ पिपल सुड जोइन द रोटरी नट ओन्ली इन द कन्सेप्ट हामीले अहिले धेरै कुरा रोड ट्र्याकबाट पनि गर्यो यति नन रोड ट्र्याक पनि यङहरू छन् भने केही कुरा सुशील सरले पनि जोड्नुभयो सो विजय दाइको पनि के छ यसमा भने थ्याङ्क यू लोक फर द क्वेसन मोरओभर म एउटा I'd like to start from a quote saying that today is the right day and now is the right time. So हामीले केही गर्छौँ भने आज नै गर्ने हो र अहिले गर्ने हो भन्ने जुन एउटा थट प्रोसेसमा गइन्छ भने मेबी अन डेज टु कम हामीले आफैलाई अझ राम्रो बनाउन सक्छौँ अझ पावरफुल बनाउन सक्छौँ है प्यारलली वाइ रोटरी एन्ड रोड ट्र्याक भन्दा आई क्यान से मैले रोड ट्र्याक जोइन गरेर मसँग आज नेपालको पूर्वदेखि पश्चिमसम्मको साथी मात्र नभएर विदेशमा पनि साथी छन् जसलाई मलाई विदेशी कुरा अथवा देशको कुरा केही चाहना भएको खण्डमा मैले मेरो रोटरी अथवा रोड ट्र्याकको साथीलाई मैले भने पनि पुग्छ क्या रादर देन अ प्रोफेसनल नेटवर्क जसलाई मैले चिनेकै छैन उसलाई अप्रोच गर्नुभन्दा मेरो साथी छ भनेर मैले त्यो विश्वास लिएर अगाडि बढ्न पाउँछु त्यो कन्फिडेन्टले गर्दाखेरि मैले यदि केही चाहेको कुरा मलाई पुर्याउनु छ सायद मेरो प्रोफेसनल करियरमा होस् अथवा मेरो सोसियल करियरमा होस् अथवा मलाई पर्सनली नै कतै केही कुरा जान्न मन लागेको खण्डमा पनि मेरो एउटा मान्छे छ भन्ने जुन एउटा कन्फिडेन्स आउँछ त्यसले गर्दाखेरि हामीले अझ एक्सेल गर्न सक्छौँ है प्यारलली मैले लास्ट इयर हाम्रो अरू 34जना साथीहरू मिलेर हामीले नयाँ रोटरी क्लब स्टार्ट गऱ्यौँ मलाई एउटा खुसी लाग्दो कुरा के छ भन्दा हामी जहिले पनि रोड ट्र्याकको एज के भन्दा 18 to 30 रोड ट्र्याक गरेर हामी धेरै वर्षसम्म अल्झिराख्यौँ क्या But on today's date, when I can say on my Rotary Club, there is the youngest Rotarian of 23 years young. जब कि हामीले 23 भन्ने बित्तिकै यो द रोड ट्र्याकको लागि ठिक हो भनेर हामी जुन थट प्रोसेसमा बसेका थियौँ सायद उहाँले आजको दिनमा एज अ रोटेरियन 23 इयर्समै जोइन गर्नुभएको र प्यारलली आई क्यान से आई हेभ 9 members who are less than 29 years on my club. सो उहाँहरूलाई त साँच्चै नै भन्ने हो भने रोटरीको जुन यो एकदमै एक्सट्रिम लाइक फुल हाउस अफ एक्सपर्ट्स हुनुहुन्छ नि उहाँहरूले सायद 30+ भएपछि जोइन गर्नुभयो भए 7 वर्ष ढिला पाउनुहुन्थ्यो क्या मेबी अझ 35+ पछि गर्दा भयो भए अझ कति धेरै ढिला पाउनुहुन्थ्यो त्यो आजको दिनमा पाउनुहुन्छ सो Rotary and Road Track is a network where you can actually groom yourself in such a wonderful way that you can achieve your dream before the timeline which you set for yourself. Thanks, Lok. धन्यवाद विजय दाइ लगभग हामीले प्रश्नहरुमा त्यही रोटरीले किन रोड ट्र्याकले किन उमेर चाँडो गर्दाखेरि के दाइले विजय दाइले पनि भन्नुभयो के गर्यो भने हामीले कति समय चाहिँ फाइदा लिन सक्छौं त्यो विषय पनि बुझ्लियो
र सुशील सरले पनि भन्नुभयो हाम्रो पर्फेक्ट करेक्सन र एकदम राम्रो कुरा चाहिँ आज धेरैजना साथीहरूले पनि अब फेसबुकमा जोडिनु भएको छ, धेरै साथीलाई पनि थाहा होला, अर्ली यङमा चाहिँ स्टार्ट भएको कुरा पनि रहेछ। हामी अहिले पनि भनिरहेको छौँ एउटा जेनेरेसन अलिकता भनौँ न सिनियर एज भएपछि सजिलो होला भन्ने हुन्थ्यो, तर जुन कुराहरू भन्नुभयो मार्क म्यालेनदेखि लिएर अरू 3 जना जो आरआई प्रेसिडेन्ट उहाँले चाहिँ अर्ली 20मा जोइन गर्नुभएको छ, त्यसरी पल पी ह्यारिस आफैले पनि अर्ली 35मा जोइन गर्नुभएको छ भने चाहिँ यो एउटा राम्रो इक्जाम्पल हो जुन हामीले यङ मेम्बरहरूलाई चाहिँ रोटरीमा आबद्ध गराउन सक्यो। यो पनि ग्रेट इक्जाम्पल हुन्छ जसलाई हामीले पायोनियर लिडर भनिरहेको छौँ, जसलाई लिडर भनेर सोचिरहेको छौँ, जसलाई हामीले आइडल मानिरहेको छौँ, उहाँहरूले अर्ली एजमा छ भने अवश्य पनि विश्वास लाग्छ एउटा नयाँ कदम चाहिँ हुनसक्छ जस्तो लाग्छ। सो यो भयो हाम्रो अर्ली यङ चाहिँ। सो अहिलेको अवस्थामा म फेरि पुनः सुशील सरतर्फै जान चाहे। अहिलेको अवस्थामा यो रोटरी डिस्ट्रिक्टले चाहिँ के कस्ता नीति कार्यक्रम या स्ट्रेटेजीहरू अपनाइरहेको छ जो रोट्र्याक मेम्बरहरूलाई चाहिँ रोटरीमा चाहिँ रोटरी मेम्बर रोटरी क्लबहरूमा चाहिँ आबद्ध गर्न सकोस्? केही स्ट्राटेजी छन् जो चाहिँ हाम्रो रोट्र्याक फ्याटर्निटीलाई चाहिँ सहज होला, यसले चाहिँ रोटरी जोइन गर्नुपर्छ अब चाहिँ भन्नेमा? एक्चुअली हाम्रो डिस्ट्रिक्टमा हेर्ने हो भने अफकोर्स लट अफ इन्करेजमेन्ट इज कमिङ फ्रम आइरहेछ डिस्ट्रिक्टबाट। तपाईँहरूको लागि अब डिस्ट्रिक्ट ड्युज पनि 2 वर्षको लागि वेभर गरिदिएको छ, यु डु निड टु पे। र म अहिले के गरिरहेको छु भने म जहाँ क्लब गइरहेको छु योभन्दा अगाडि हाम्रो डिस्ट्रिक्ट मेम्बरसिप सेमिनार नै भएको थियो। त्यहाँ पनि मैले के भने म यो कुरा जहिले पनि भन्छु, अरू क्लबमा पनि भन्छु कि प्लिज डोन्ट टेक द अमाउन्ट अफ फिज यु टेक फर द नर्मल रोटेरियन्स हु जोइन रोट्र्याक्टर, स्पेसली रोट्र्याक्टर। अरू यङ आयो भने त्यो हुँदैन, रोट्र्याक्टर्स चाहिँ जोइन गर्यो भने चाहिँ गिभ देम अ डिस्काउन्ट। जस्तो आरआई फिज करिब 12,000 जति हुन्छ। इनफ्याक्ट इफ यु डोन्ट पे डिस्ट्रिक्ट ड्युज comes to around 11,000, I think 11,500. So I told them just add 2,000 or 3,000 rupees and then make them members for 2 to 3 years. So you club le katiwata club le garisakeko पनि छ हैन. So these things are coming in from the district level. Now if you talk about the international level, हैन, अहिले it is for you young people, flexibility to innovation ko kura airaheko cha, that now we need to be more flexible. Rigid policies they young member la ल्याउन अलिकति गाह्रो पर्छ, because they are all young professionals who are rising in their careers and they have to give time to their business, their family, and of course Rotary also. So that factor le garदाखेरि now they've relaxed so many things in Rotary. Your innovation ke cha bhane Rotary clubs are not adapting to those flexibility. धेरै गरिरहेकै छैन. So अस्ति मैले वहाँ काठमाडौँ हाइट जाँदा पनि यो कुरा मैले राखेको थिएँ, please don't put stress on your members. Flexibility आइसकेको छ on the meeting formats, कस्तो type of meeting format गर्ने, concentrate more on your service projects, how much impact you put on your in the community, and that is more important than taking attendance reports and how many times you come for meetings. Meeting कम गर्दैछ, 2टा गरिसकेको छ हैन रोटरी इन्टरनेशनल डे, त्यस्तो फ्लेक्सिबिलिटी आएको छ. They have realized now that we can't be, we have to innovate. We can't stay 1905 मा जे कुरा भएको थियो अब हामीले त्यो गरेर हुँदैन, टाइम अनुसार हामीले अडाप्ट गर्नुपर्छ. मैले यो भन्दा अगाडिको सेसनमा त्यो पनि भने, do you want to be Apple or you want to be Kodak? Kodak didn't innovate, so they went bankrupt. I mean, they had to close down. While iPhone or Apple, surumata they were an expensive organization, but when Steve Jobs came in, he changed it. So now Rotary has to change. The पुरानो ट्रेडिशनल वेमा चल्यो भने हामी यङ मेम्बर्सले ल्याउन सक्दैन. र अस्ति मैले समीरले मलाई एउटा कुरा भनेको मलाई जहिले पनि लाग्छ, you didn't ask me, no one asked me as a Rotaract to come and join Rotary. मैले आफै खोलेँ यो क्लब. त्यस्तो कुराहरू अब मैले जहाँ गएर पनि मैले प्लिज आस्क द रोट्र्याक्टर्स, टेल देम टु कम इन्टु रोटरी. यस्तो यस्तो हामीले सजिलो पारिदिएको छ तिमीहरूलाई हैन. सो वी निड यङ ब्लड. त्यो नभइकन अब रोटरी चल्दैन. र आइरहेछ है. आइ एम सेइङ लट. लास्ट इयर
नेटापोल आयो होइन विजिटहरूको, अनि यो पनि आयो, उहाँ पनि काठमाडौँ आयो, फेरि पूर्व पश्चिममा पनि आएको छ। दे आर कमिङ इन नाउ, दे आर रियलाइजिङ नाउ वी निड टु जोइन, जुन हामीले डिस्काउन्ट दिइरहेछ। सो आई थिङ्क दिज आर द थिङ्स, एन्ड मोर फ्लेक्सिबिलिटी पनि हामी गर्न सक्छौँ। डेफिनेटली विल हेभ टु पुश फर द्याट। थ्याङ्क यू। मोरओभर हाम्रो आरआई ड्यू र फ्लेक्सिबिलिटीमा चाहिँ अब इन्टरनेसनल रूपमा पनि हेरियो र रोटरी डिस्ट्रिक्टबाट पनि एज अ रोट्र्याक ड्यू या रोटरी ड्यू चाहिँ हेरियो भनौँ एउटा हिसाबमा। सो समीर दाइ आफै पनि मेम्बरसिप कमिटीमा रहेर काम गर्दै हुनुहुन्छ। सो एज अ पोइन्ट अफ भ्यू तपाईँले रोट्र्याकमा पनि धेरै सर्भ गर्नुभएको छ। सो यो फ्लेक्सिबिलिटी र यो जो स्ट्राटेजी अहिले जो रोटरी डिस्ट्रिक्ट 3-90 लगाएको छ, त्यसमा अझै थप के कस्ता सुधार भए या जुन नीतिगत रूपमा छन् त्यसमा अझै रोट्र्याकहरूलाई इङ्गेज गराउन, रोटरीमा ल्याउन चाहिँ ती नीतिगतमा के सुधार गर्नुपर्छ जस्तो लाग्छ समीर दाइ? अघि त्यही सुशील दाइले जस्ट एउटा इम्पोर्टेन्ट कुरा त्यहाँ भन्नुभएको थियो। हामीले पोलिसी पनि बनायौँ, एडभोकेसी पनि गऱ्यौँ, तर जब क्लब लेभलमा जान्छौँ दे आर भेरी रिजिड। हामी त वर्षौँदेखि 4वटा मिटिङ गरिरहेको, डु द्याट 4 मिटिङ्स, राइट? सो द्याट इज वान स्ट्यान्डर्ड होइन। अब हामीले चाहिँ 30-35 नभएसम्म चाहिँ हामी पोटेन्सियल मेम्बर ग्रुपमा हामीले हेरेकै छैन त्यो मेम्बरलाई, बिकज द्याट मेम्बर विल नट ब्लेन्ड भन्ने अथवा जुनै कारणले होस् यङ्गर ग्रुप पिपुललाई लिनुपर्छ भन्ने भन्दा पनि दोज पिपुल हु आर भेरी सोसियली भेरी वेल टु डु or they have a certain age or professional त्यसपछि मात्र लिन्छौँ भन्ने खालका रिजिड पनि रोटरीमा चाहिँ मेम्बरसिप्सहरू इन्क्रिज हुन गाह्रो भइरहेछ यङ्गर पिपुललाई। अर्को एउटा डिसरिगार्डेड फ्याक्ट के छ भने हामीसँग अहिले अराउन्ड 150 वटा रोट्र्याक क्लब होला, 160 वटा जति रोटरी क्लब छ होइन। सो रोट्र्याक क्लब आफ्नो पर्सपेक्टिभ आफूले स्पोन्सर गरेका रोट्र्याक क्लबबाट चाहिँ रोटरी ल्याउनुपर्छ है भनेर सम्बन्धित रोटरीको चाहिँ मेम्बरसिप चेयरले चाहिँ रोट्र्याकमा गएर कहिले पनि बोलेको चाहिँ मैले सुनेको छैन। होला प्रेसिडेन्टले प्रेसिडेन्टलाई चाहिँ कहिले काहीँ रिक्वेस्ट गरेको सुनिन्छ जब ऊ आफू प्रेसिडेन्ट लेभलमा पुगिसक्यो, तर जब मेम्बरसिप चेयरले चाहिँ जहिले पनि मिटिङमा चाहिँ भन्नुहुन्छ मेम्बर चाहियो ल्याउनुहोस् भन्नुहुन्छ, तर त्यो मेम्बरसिप चेयरले चाहिँ रोट्र्याकको मिटिङमा गएर ल तपाईँहरूको पास्ट प्रेसिडेन्ट कोही हुनुहुन्छ हु आर भेरी लाइक इज विलिङ टु ट्रान्जिट टु रोटरी अथवा पोटेन्सियल कोही देख्नु भएको छ लेट मी नो होइन। इभन कहिलेकाहीँ गेस्ट मात्रै रोट्र्याकमा गेस्ट भएर बसेका मान्छे पनि अथवा अलुम्नाईको रूपमा बसेका साथीहरू पनि छ भने ल्याउनुहोस् भनेर त्यो खालको जुन सफ्ट स्किल हुन्छ नि एउटा मेम्बर्सहरूलाई अटेन्सन गर्न अथवा उनीहरूलाई पुल गर्नलाई, त्यो पार्टमा चाहिँ अलिकति ल्यागिङ भएको देख्छौँ। पोलिसीको लेभलमा डिस्ट्रिक्टमा मेम्बरसिप चेयरहरू अथवा डिस्ट्रिक्ट गभर्नरले भन्ने पार्टमा आई डोन्ट थिङ्क देयर इज त्यो ल्यागिङ भएको चाहिँ अथवा कन्जुसियाइ गरेको चाहिँ म फिल गर्दिनँ। तर जब क्लब लेभलमा आउँछ सिन्स इच क्लब इज अटोनोमस अन इट्स ओन, त्यहाँनिर चाहिँ अलिकति मेम्बरसिपमा यङ्गर पिपुललाई ल्याउनलाई चाहिँ अलिकति रिजिड भएको जस्तो चाहिँ मैले पर्सनली फिल गरेको छु। म फेरि विजय दाइसँग छोटोमा लिन चाहे होइन, एज अ पास्ट रोट्र्याक्टर पनि उहाँले सब गर्नुभएकोमा यसमा चाहिँ जुन स्ट्राटेजी पोलिसीमा त केही पनि छैन, समीर दाइले पनि क्लियरिफाई गर्नुभयो। सो अलिकति अवेरनेसमा पनि के छ, विजय दाइलाई के लाग्छ सटिक पोइन्टहरू केही छन् जो रोट्र्याकलाई अवेर गर्न सक्छन् रोटरीमा आउनु पोलिसी अन्तर्गत रहेर? See, more about हाम्रो डिस्ट्रिक्टको पोलिसी र फ्यु अफ द क्लबहरूले रोटरी क्लबहरूले अडप्ट गरेको मेम्बरसिप रोट्र्याक्टरलाई रोटेरियन बनाउने जुन ट्रान्जेक्सनलाई भेरी फ्युले मात्र वर्कआउट गरिरहनु भएको छ। तर प्यारलली एकपटक हेर्दाखेरि जुन एउटा फाइनेन्सियल बर्डन भनेर मान्छेले जुन तर्सिन्छ नि, त्यो कुरा साँच्चै नै एकपटक हामीले हेर्ने हो भने एज अ रोट्र्याक्टर व्हेन वी ग्रो अप आवर करियर मेबी till 23-24 we are a core students because हाम्रोमा ब्याचलर्स मास्टर्स एक सर्टमा डाङडुङ गरेर मास्टर सकाइयो भनेर बस्ने चलन त छ। So just imagine after if you complete your masters by 24, I believe you should be financially able to at least afford membership dues of a Rotary clubs at the age of 26. But हाम्रो जुन चलन छ पुरा कोट पाइन्ट टाई चटक्क लाएर बिहान 5 स्टारमा गएर हामीले मिटिङ गर्छौँ, द्याट्स द रोटरी भनेर जुन एउटा ठुलो हाउबुजी थियो नि, त्यो हाउबुजीलाई चाहिँ हामीले साँच्चै नै we need to come out of that particular like coziness of a sophisticated meeting style. Maybe why can't we do a regular meeting on our service project place? Why can't we sit on a floor and just do our regular meeting? त्यो कुराहरूलाई चाहिँ एकपटक सायद अझ कम्फर्टेबल, जस्तो मिटिङ 4वटा पहिला गर्नै पर्ने भनेको थियो, आरआईले अहिले 2टामा झारिदियो, द्याट्स क्वाइट कम्फर्टेबल इनफ। बट स्टिल व्हेन वी गो टु भर्चुअल मिटिङ वी एक्चुअली आर स्लिपिङ मेबी अन सम अफ द टाइम कतिजना, बिकज हामीले कतिवटा डिस्ट्रिक्ट इभेन्टहरू हेरेका बेलामा हामीले मजाले उहाँहरूले त्यो के भन्ने बाइक अफ गरेर मात्र हो, नत्र उहाँहरूले घोर्नु भएको पनि मजाले त्यो रिदम सुन्न पाइन्थ्यो होला होइन।
So why don't we get like 1 hour of the time अलिकति डेडिकेटेड वेमा लाग्ने हो भने मिटिङ अटेन्डेन्स पनि हुन्छ र प्यारलली हामीले सर्भिस गर्ने अथवा हामीले कुनै एउटा इनोभेटिभ कामहरू गर्ने हो भने त्यसमा पार्टिसिपेसन बढाउने हो भने रोट्र्याक्टर्स अथवा यङ जेनेरेसन जो हुनुहुन्छ उहाँहरूबाट अलिकति धेरै एफर्ट र आउटपुट लाइक एफिसिएन्ट आउटपुट चाहिँ हामीले देख्न सक्छौँ मेबी वी निड टु फोकस टु इन्क्यास द्याट थिङ जस्तो लाग्छ है मलाई थ्याङ्क यू ठिक छ धन्यवाद विजय म विष्णु दाइले अघि पनि समय कम छ भन्नुभएको थियो सो म एउटा प्रश्न विष्णु दाइलाई राख्न चाहन्छु अहिले उहाँले चाहिँ यङ लिडरसँग धेरै काम गर्नु भएको छ सो भनौँ न भर्खरको जो रोटरी हुनुभएको छ रोट्र्याकबाट जसले डुअल मेम्बरसिप सो मेरो अलिकति प्रश्न यो डुअल मेम्बरसिपमा छ किनकि हामीले तिनीहरूसँग पनि काम गर्ने मौका पाइरहेको छौँ जो रोट्रियन दुइटै हुनुहुन्छ सो विष्णु दाइलाई के लाग्छ डुअल मेम्बरसिपले रोटरीलाई कति फाइदा गरेको छ किनकि इन द जनरल भ्यू हामीले हेर्ने भएपछि डुअल मेम्बरसिपले चाहिँ हामीले बुझेको आधारमा चाहिँ स्टेप बाई स्टेप उनीहरूले रोटरीमा फोकस हुनुपर्छ भन्ने चाहिँ हाम्रो जानकारी थियो तर अहिलेको अवस्थामा हेर्दाखेरि डुअल मेम्बरसिप जसले ल्याइरहेछ ऊ चाहिँ रोटरीमा बेसिक रोट्र्याकमा चाहिँ झन् एक्टिभ देखिरहेछ सो यो विषयलाई चाहिँ विष्णु दाइले कसरी हेरिरहनु भएको छ अहिले थ्याङ्क यू लोक भेरी इम्पोर्टेन्ट क्वेसन मैले एकदम यो धेरैचोटि डिस्कसनमा मैले यङ लिडरहरूसँग रोट्र्याकहरूसँग कुरा गर्दाखेरि मैले एकदम धेरै गरिरहेको कुरा हो यो नर्मली रोटरीले चाहिँ डुअल मेम्बरसिप भनेको चाहिँ कस्तो हो भने द रोट्र्याक्टर हु आर इन्ट्रेस्टेड टु बी अ रोटेरियन अथवा अलिकति त्यो खालको एउटा कन्ट्रिब्युसन गर्न सक्छ भने उनीहरूले चाहिँ एज अ रोटेरियन भएर मिटिङ एटेन्ड गर्ने त्यसपछिबाट मिटिङमा कन्ट्रिब्युसन गर्ने रोटरीको प्रोसेस बुझ्ने र त्यसपछिबाट तुरुन्तै ट्रान्जिसन भएर रोटेरियन बन्ने भन्ने खालको एउटा भएको कारणले गर्दा त्यो चाहिँ एउटा पाथवे एउटा ट्रान्जिटको रूपमा चाहिँ त्यो रोटेरियन र रोट्र्याक्टर भएको फेज चाहिँ ट्रान्जिटको फेजमा हो त्यो फेजमा चाहिँ उहाँहरूले सबै कुराहरू सिकेर त्यसपछिबाट क्लबमा अलि एक्टिभ भएर इभन प्रोटोकलमा पनि बसेर काम गर्न पनि सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ त्यो बनाइएको हो तर अहिले के भइरहेको छ भन्दाखेरि चाहिँ नो अफेन्स त्यस्तो मैले नेगेटिभली केही भन्न खोजेको होइन तर म रोटेरियन रोट्र्याक्टर हुँ भन्दाखेरि चाहिँ अलिकति प्राउडली भन्ने सबै कुराहरू गर्ने तर त्यसलाई चाहिँ कस्तो नि एक खुली थपिएको जस्तो मात्रै मान्ने तर एक्टिभिटी चाहिँ रोट्र्याकमा मात्रै बढाउने रोटरीमा चाहिँ लोकले भने चाहिँ एकदम प्यासिभ हुने नै भइरहेको छ अब त्यसको लागि चाहिँ एउटा के छ भनेदेखि नर्मली प्राय रोट्र्याक्टरहरूले के भनेको सुनिन्छ भनेदेखि जहिले पनि मैले एउटै कुरा सुनिरहेको हुन्छु कि रोटरीले हामीलाई अलिकति प्रायोरिटाइज नगरेको हो कि त्यो भएको कारणले गर्दा हामीलाई अलिकति त्यहाँ चाहिँ हाम्रो भ्यालु नै पाउन गाह्रो भयो जस्तो हामीले त्यहाँ स्पेस नै बनाउन नसकेको हो कि जस्तो भन्ने कुराहरू रोट्र्याक्टरहरूले गरेको मैले धेरै सुनेको छु र मैले त्यो कुराहरू डिस्ट्रिक्ट गभर्नरदेखिबाट सबैतिर मैले सर्कुलर गर्नुपर्ने ठाउँमा रिपोर्टिङ पनि गरेको छु तर मलाई चाहिँ त्यसमा के लाग्छ भनेदेखि हामी रोटेरियन अब अलिकति सिनियर एजको हुनुभएको कारणले गर्दा हाम्रो त्यहाँ एउटा एजको कारणले गर्दा बााउन्ड्रिज त होला आफ्नो ठाउँमा छ तर पर्फर्मेन्स वाइज अरू सबै कुराहरूले गर्दा हामीले पनि इक्वली पार्ट भएर इक्वली कन्ट्रिब्युसन पनि गर्न सक्छौँ त्यो गर्छौँ भन्ने कुरामा चाहिँ कहीँ कतै हामी अलिकति आफूमै कन्फिडेन्स अलिकति कम भएर चाहिँ म पनि यसमा पार्ट हुन सक्छु अथवा अलिकति एक्टिभली इन्भल्भ हुन्छु भनेर भन्न नसकेको कारणले गर्दा चाहिँ त्यो रोटेरियन भन्ने टाइटल चाहिँ लिँदाखेरि चाहिँ डुअल मेम्बरसिपको रूपमा देखिने तर एक्टिभ चाहिँ रोटरीमा मात्रै के अरे रोट्र्याकमा मात्रै भएको जस्तो देखेको जस्तो मलाई लाग्छ त्यसको लागि म चाहिँ के भन्छु भनेदेखि वी हेभ टु डाइनामिक लिडर टुडे डाइनामिक यङ लिडर टुडे एज प्यानलिस्ट विजय एन्ड समीर दे बोथ आर ग्रेट लिडर्स जुन इफोर्ट लगाएर उनीहरू एउटा क्लब चार्टर गरेर रोट्र्याक्टरहरूलाई बढी रोट्र्याक्टरहरूलाई इभन नन रोट्र्याक्टरहरू पनि यङहरूलाई लिएर जसरी अगाडि बढिरहेको छ दिस इज वाट वी वान्ट इन रोटरी यस्तो यङ हुने चाहिन्छ आई स्टिल रिमेम्बर वेल इन 2016 आवर क्लब वाज चार्टर वी वर द यङ्गेस्ट क्लब इन आवर डिस्ट्रिक्ट सो अहिले सबै कुराहरू त्यो सबै भइरहँदाखेरि चाहिँ के छ भनेदेखि हाम्रो क्लबको मान्छेहरू डिस्ट्रिक्टमा पनि हुनुहुन्छ अरू कुरामा पनि हुनुहुन्छ एन्ड रोटरी हेज कम्प्लिटली एक्सेप्टेड अस के रोटरी क्लब अफ मातृभूमि बालुवाटारलाई रोटरी डिस्ट्रिक्ट 392ले कम्प्लिटली एक्सेप्ट गरेको छ सबै ठाउँमा भ्यालु सबै कुरा दिएको छ भने यु अल्सो क्यान गेट द सेम थिङ के यु अल्सो क्यान गेट द सेम थिङ बट त्यसको लागि के हुनुपर्छ भने आफू पनि अलिकति एक्टिभ भएर आफूले पनि अलिकति के हुन्छ भनेदेखि इफ यु आर इन्टु सम अर्गनाइजेसन इफ यु आर इन पार्ट अफ सम अर्गनाइजेसन त्यो भए चाहिँ त्यहाँ आफूले कन्ट्रिब्युसन पनि गर्नुपर्छ एन्ड यु हेभ टु टेक आउट सम केही त्यसबाट केही ब्याक पनि रिटर्न ब्याक पनि केही कुराहरू पाउनुपर्छ रिटर्न ब्याकका कुराहरू प्रोफेसनल पर्सनल डेभलपमेन्टका कुराहरू हामीले भनिहाल्यौँ फेलोसिप कनेक्सनका कुरा भनिहाल्यौँ त्यो बाहेक हामीले कन्ट्रिब्युसन पनि गर्नुपर्छ सो डुअल मेम्बरसिपमा भएका साथीहरूलाई चाहिँ म अलिकति विशेष अनुरोध के गर्छु भने रोट्र्याकमा त तपाईँहरू एक्टिभ हुनुहुन्छ नै होइन तर तपाईँले अलिकति एक्टिभिटी चाहिँ एज अ रोटेरियन पनि अगाडि बढाउनु भयो भने एन्ड दिस इज वाट अ पर्सपेक्ट लिडर वी आर लुकिङ इन्टु रोटरी सो त्यो भएको कारणले गर्दा अलिकति रोटरीमा एक्टिभिटी र आफ्नो प्रेजेन्स चाहिँ अलिकति बढाउनु पर्छ जस्तो मलाई लाग्छ थ्याङ्क यू ओके विष्णु दाइ मैले यही प्रश्न एज अ विजय दाइलाई सोध्न चाहन्छु विजय दाइ के छ डुअल मेम्बरसिप लिने जो साथीहरू हुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ रोटरीमा कसरी उनीहरूले चाहिँ आफ्नो प्रेजेन्स राम्रो गराउन सक्छ त सी लुक दिस इज समथिङ मैले जहिले पनि डुअल मेम्बरसिपलाई हेर्ने नजरिया मेरो भनेको चाहिँ
You are on a cruise, out of the blues cruise मा केही प्रब्लम आएपछि तिमीलाई एउटा सानो बोटले किनारासम्म लगिदिन्छ के डुअल मेम्बरशिप इज द्याट सानो बोट हो के एन्ड वी रोटर एक्टर्स जो हुनुहुन्छ उहाँहरूले त्यो कुरा बुझ्न चाहिँ पर्छ द्याट इट इज जस्ट अ ट्रान्जिसन फर यु टु गेट अडप्टेड टुवर्ड्स द रोटरीको कल्चर जहाँनिर हाम्रो एक्टिभिटिजहरू के हुन्छ मेजोरिटीमा रोटरी र रोट्याकमा हामीले गर्ने मिटिङ प्रोजेक्ट्सहरू धेरै कुरा सिमिलर छ बट स्टिल हामीले आफैलाई ग्रुम अप गरेर प्रोफेसनली अझ परिष्कृत बनाएर अगाडि लानको लागि भनेर सायद यो डुअल मेम्बरशिपको कन्सेप्ट आयो which might be a bit costly from coming here because next year देखि रोट्र्याक्टरको पनि मेम्बरशिप फी यदि आरआईले लिन थालेको खण्डमा साँच्चै नै महँगो हुँदाखेरि जो मान्छे आजको दिनमा रोट्र्याक्टर रोटेरियन भनेर आफूलाई भन्नुभएको छ उहाँहरूले के चुज गर्ने त्यसो रोट्र्याकलाई चुज गर्ने कि रोटेरियनलाई चुज गर्ने बिकज रोट्र्याकको नि एज बाउन्ड्री छैन रोटरीकोमा पनि त्यस्तो केही पनि छैन सो इफ यु आर अ प्रोफेसनल यु क्यान बी अ रोटेरियन इफ यु आर नट देन रोट्र्याक्टर हो भने कि त्यो मान्छेले म जागिर खानु जेलसम्म चाहिँ म रोटेरियन भन्छु जागिर जुन दिन मलाई निकाल्दियो भने म त्यसको भोलिपल्टदेखि रोट्र्याक जोइन गर्छु भनेर उहाँहरूले अब त्यो स्टुपिड आइडिया निकाल्नुहुन्छ भने त वी क्यान नट हेल्प इट है तर मेरो एउटा जो जतिजना अब साथीहरू रोटरी र रोट्र्याक भनेर दुबईमा बसिरहनु भएको छ मेबी तपाईँहरूको त्यो रोट्र्याक र रोटेरियन भन्ने पेज चाहिँ डोन्ट मेक इट मोर देन 2 years बिकज तपाईँहरू रोट्र्याकमा यतिका वर्ष सर्भ गरेर रोटेरियन बन्न जान खोज्दाखेरिको सानो पेज हो त्यसलाई प्र्याक्टिसको रूपमा रोट्र्याक्टर रोटेरियन बनेर यु इमिडिएटली कम इन्टु रोटरी र अर्को भनेको जस्तो लिडरसिपको कुरामा साँच्चै नै भन्ने हो भने यङ लिडरलाई हाम्रो रोटरी डिस्ट्रिक्टदेखि रोटरी इन्टरनेसनलले समेत चाहिरहेको बेलामा वाइ यु वान्ट टु स्टेप ब्याक एज म चाहिँ रोट्र्याक्टरको भाइ हो म चाहिँ रोट्र्याक्टरको बहिनी हो भनेर पछाडि किन बस्नुहुन्छ त तपाईँको पोटेन्सियल छ भने कम अहेड एन्ड सोकेस युअरसेल्फ द्याट लाइक आई एम केपेबल अफ डुइङ दिस मेबी you can talk with the district governor or upcoming leader, sir, or madam, I can do this, I can contribute this much on this particular committee or this particular vocation. So I want to come as one of the leaders. I have felt no one will stop you. Like me being the one of the committee member on Espalico Rotary District Strategic Planning, Samir being the member on the membership committee, it clearly shows that हामीलाई रोटरी डिस्ट्रिक्टले प्लेटफर्म दिनलाई एकदमै रेडी छ दे आर वेलकमिङ अस विथ बोथ ह्यान्ड ओपन बट हामी आफै पछाडि बस्ने हो भने हामी अगाडि कहिले पनि जान सक्दैनौँ सो डुअल मेम्बरशिप इज समथिङ लाइक चुज वान मेबी बी अ रोटेरियन तपाईँहरूले अझ धेरै इन्जोय गर्न सक्नुहुन्छ थ्याङ्क यू मैले सुशील सरसँग छोटोमा लिन खोजेँ जस्ट 1 or 2 लाइन डुअल मेम्बरशिपको लागि हजुरको एडभाइस चाहिँ के छ त डुअल मेम्बरशिप लिने मेम्बरहरूको लागि चाहिँ मेरो के छ भने आई थिंक यू शुड गो अहेड जस्तो अहिले विजयले आई थिंक ही एक्सप्लेन्ड इट क्वाइट वेल दैट अलिकति टु गेट द फिल अफ व्हाट रोटरी इज अबाउट अब रोट्र्याकमा पनि अट्याच भइरहन्छ आफ्नो जुन अर्गनाइजेसन वे यु रियली डेभलप योरसेल्फ this is a transition from say if you're a graduate then you want to go post graduation further studies also okay the further studies is Rotary so you need to go move forward you need to come up to another level to work definitely dual membership will help and you can try it for 2-3 years right now let's see how you this thing like you have to be active that's the thing I have धेरै Rotarians young Rotarians are coming in the front म क्लबमै गएको छु I have seen all बुढाजहरु पछाडी बसिरहेछन् all the young Rotarians are coming even now Rotary Club of Kathmandu पुरानो क्लब पनि त्यही गरिरहेछ so it's good you have to come in to चाख्नु त पर्यो एकचोटी कस्तो छ हैन get the taste of it you like it I think Samir and Vijay are liking it so others also should do it moreover अगाडि बढ्नु पर्यो भन्ने हिसाबमा हामी अगाडि जानु पर्यो जहिले पनि प्यासिभ उनीहरूले एक हिसाबमा आफूलाई एक्टिभनेस गरायो भने चाहिँ रोटरी ओपन अलि जुन हाम्रो रोटरी ओपन अपर्च्युनिटी भनेर पोहोर सालको थिम थियो त्यसलाई चाहिँ अझै डिफाइन पनि गर्न सक्छ एक हिसाबमा ओके त्यसो भए म फेरि सुशील सरतिर अर्को क्वेसनमा जान चाहन्छु यो क्वेसनमा चाहिँ अलिकता मैले आफै पनि देखेको थिएँ कि मैले 2 वर्ष अगाडि एउटा प्रेजेन्टेसन रोटरीबाट हेर्दाखेरि चाहिँ रिटेन्सनको कुरा एकदम सबभन्दा ठुलो कुरा रोटरी नट हाम्रो डिस्ट्रिक्ट या अरू डिस्ट्रिक्ट यो रोटरी इन्टरनेसनललाई मेम्बरसिप रिटेन्सनमा जहिले पनि गाह्रो परेको कुरा हो र हामीले जहिले पनि अब रोटरी एक्टिलिभर टास्क फोर्सको एउटा उद्देश्य पनि के छ भने रोटरी मेम्बरहरू बढाउने किनकि हामीले कति वर्ष 1.2 मिलियनकै रूपमा मात्र हेर्न पायौँ सो त्यसलाई बढाउनु पर्ने हाम्रो पहिलो कुरा प्राथमिकता रह्यो तर मैले आफै प्रत्यक्ष पनि एउटा प्रेजेन्टेसन हेर्दाखेरि रोटरीमा लास्ट 1-2 इयरमा कुनै बेला हेर्दाखेरि चाहिँ
मैले 2 वर्ष अगाडि जतिखेर फिजिकल मिटिङ हुन्थ्यो त्यतिखेर मैले हेरेको थिएँ एउटा प्रेजेन्टेसन। त्यसमा चाहिँ 80 to 90% 1-2 इयरमा जोडेको जो लास्ट 1-2 इयरमा उनीहरू चाहिँ 80-90% उनीहरू चाहिँ मेम्बरहरू रिटेनै नहुने भने। सो एउटा रोटरीमा त्यो समस्या आइरहेको छ। सो रोटरीमा आफै मेम्बर त्यो समस्या छ किनकि उनीहरूको त इच्छा भएरै पनि रोटरी जोइन गरेको व्यक्तिहरू। सो त्यसपछि रोड ट्र्याक छ जसलाई चाहिँ एउटा अपर्च्युनिटी एक्सप्लोर गरिएर तपाईँहरूले जोइन गर्नुपर्छ भन्ने हिसाबमा पनि हामी गयौँ। सो त्यो हिसाबमा चाहिँ अब रोटरी मेम्बरसिपले रोटरीले चाहिँ मेम्बरसिप रिटेन्सनमा कसरी काम गर्दैछ। सो जो रोड ट्र्याकहरू भर्खर प्रोफेसनलमा हामीले अघि पनि कुरा गऱ्यौँ अप एन्ड डाउन कति हुन्छ, मुभ इन हुनुहुन्छ। सो त्यसले चाहिँ रिटेन्सनमा कतिको अप्ठ्यारो पार्न सक्छ त जो अर्ली रोड ट्र्याकहरू गए र अहिलेको स्ट्राटेजीमा मेम्बर रिटेन्सन चाहिँ रोटरीमा चाहिँ के छ त? Definitely it will be stable because Rotractors like the थाहा भइसकेको हुन्छ कि what is this organization about. So when they come रोटरीमा जोइन गरिसकेपछि they know what to expect. तर मेरो एउटा चिज के छ भने म रोटेरियन जो क्लब्सहरुमा छ मैले के भनिरहेको छु उनीहरुलाई भने एउटा मेन्टरिङ गर्ने एउटा सिस्टम बसाउनु पर्छ हैन। Any Rotractors or any member who joins Rotary एउटा पुरानो मेम्बर त्यहाँको मेम्बरसँग अट्याच गरिदिनु पर्छ कि एज अ मेन्टर who will talk to them, introduce them to new members are like they sometimes feel left out and that experience in 1 to 3 years मा चाहिँ one is that त्यति केयर गर्दैन। We have to take care of them किन सम्पत्ति भनेर हामीले हेर्नु पर्छ हैन। They are a big asset to Rotary. So I want to focus on this mentoring thing. Someone has always be looking at the policies, that is the only, because and I think membership experience, everyone comes maybe with a different reason to join club, fellowship or service. They say just come and enjoy the meetings. So give them their experience that they want, it's very important. Engage number one priority mentoring I think we have to really concentrate on the new members. Rotractor we have to give them. Rotractors, I've seen a lot of maturity in Rotractors, really. I'm today this is the first time I'm coming in talking to Rotractors, and it's really nice. I mean, you have to come in, we have to, and you have to tell us also now Rotractors what we have to do. Just so you told us your financial burden, the financial burden Rotary they don't accept right now that standards Rotary if you have to pay that certain amount. Otherwise, I've taken note of your suggestions also. We'll look into that also. So I think that should sum up that. समीर दाइलाई पनि यही क्वेशनमा म अलिकति सोध्न चाहन्छु। रोड ट्र्याकहरु चाहिँ 10 कतिको हुन सक्ने सम्भावना छ दाइ? यो आफ्नै क्लब खुन जसरी भनौं न एउटा रोड ट्र्याक नै ग्रुप गरेर अरु क्लबहरु खुले अहिले 3-4 वटा, त्यो बाहेक जो रोटरी पुरानो रोटरी क्लबमा बसेर चाहिँ रोड ट्र्याक रिटेन हुने सम्भावना कतिको देखिन सकिन्छ दाइ? There is something emotional चीज के, there is emotionally connected सँग रोड ट्र्याकको मान्छे रोटरीसँग कनेक्टेड हुन्छ इमोसनली। हुन्छ भने यदि म यो वर्ष एक्टिभ हुन सक्दिन जस्तै गए यो वर्ष नै एक्टिभ भए सेकेन्ड इयर पनि एक्टिभ, थर्ड इयर एक्टिभ नभए पनि आई वोन्ट लिभ रोटरी भन्ने चाहिँ हुन्छ के। मेबी आई पे द ड्युज, बेसिक ड्युज तिरेर म बस्छु, टाइम भ्याएसम्म भ्याउँछु, नभए म मिटिङ्सहरुमा पनि सके एटेन्ड गर्छु। जुन त्यो फ्लेक्सिबिलिटीको पार्ट छ त्यसलाई बुझ्दै उनीहरुले के गर्छ भने रोटरीलाई चाहिँ छोडेर जाने चान्सेस चाहिँ मैले देखेँ। फर एक्जाम्पल मेरै क्लबमा वी ह्याड सो मेम्बरलाई हामीले टर्मिनेट गर्नु पर्यो हैन। सो हाम्रो क्लबमा 28 जना मेम्बरबाट सुरु गरेको 14 अफ देम वर रोट्र्याक्टर, 14 अफ देम वर नन रोट्र्याक्टर। सो त्यो ब्लेन्ड मिक्स हामीले गरेका थियौं। त्यो टर्मिनेट गर्नुपर्ने मेम्बर्सहरु चाहिँ जति जना टर्मिनेट गर्यो त्यो मेम्बरहरु चाहिँ नन रोट्र्याक ब्याकग्राउन्डको हुनुहुन्थ्यो के। बिकज हामीले पार्टिसिपेसन वाइज रोट्र्याककोबाट आएको पनि खत्रै एक्टिभेट भयो, सबै मोटिभेट भएर सबै चाहिँ पार्टिसिपेटरी भएर काम गरिरहेको थियो भन्न खोजेको होइन। तर दे न्यू कि म रोटरीमा लागेपछि आई वोन्ट लिभ, म रोटरी छोड्दिन। because this is what I have learned. मैले टाइम इन्भेस्ट गरेका थिएँ 10 years रोड ट्र्याकमा, 10-12 years पैसा इन्भेस्ट गरेका थिएँ होला। सो आई थिंक दो आई विल बी अलिकति यो सर्टेन पिरियडमा म अलिकति ल्यागिङ हुनुहुन्छ होला, बट आई वोन्ट लिभ रोटरी भन्ने चाहिँ त्यो
एकदमै स्ट्रङ कनेक्सन चाहिँ रोटरीसँग छ जस्तो लाग्छ। सो रोट्र्याकबाट आएको रिटेन्सन चाहिँ आई थिङ्क सेम विथ बिजेको केस जस्तो पनि लाग्छ मलाई। सेम रोट्र्याकबाट आएको चाहिँ अलिकति छोडिहाल्दैनन् भन्ने चाहिँ मैले फिल गरेको छु। त्यो हो भने हामीले अलिकति मेन्टरसिपमा ध्यान दियो भने त्यसमा सहज हुन्छ रिटेन्स गर्न रोट्र्याक मेम्बरहरूलाई। उनीहरूको एक लेभल सेल्फ मोटिभेसन चाहिँ एउटा हुन्छ, तर एउटा कुरा चाहिँ मैले फिल गरेको रिटेन्सनमा इन जेनरल युथहरूलाई चाहिँ कस्तो भन्दाखेरि हामीले जुन रोट्र्याक होस् अथवा नन रोट्र्याक रोटरीमा ल्याउँदा चाहिँ वी बिकम टु मच स्लिपरी। अब रोटरीमा जोइन गर, लेट्स जोइन इट भनेर मात्रै बोलाइरहेको। रोटरीको दुईटा एप्लिकेसन चाहिँ आई अलवेज म मेम्बरहरूलाई ओरिएन्टेसनमा अथवा बोल्नु पर्दा जहिले भन्ने चिज चाहिँ फाइनेन्सियल अब्लिगेसन क्लियरली भनिदिनुपर्छ। बिकज रोटरीको फाइनेन्सियल अब्लिगेसन इज नट लाइक अरू सोसियल अर्गनाइजेसन्सहरूको अब्लिगेसन भन्दा अलिकति धेरै छ, एउटा कुरा। दोस्रो अब्लिगेसन अलिकति टाइम कमिटमेन्ट चाहिँ हाम्रो जुन दुईटा मिटिङ्स अथवा प्रोजेक्ट सर्भिस प्रोजेक्टमा चाहिँ रेगुलर हुने पर्ने कुराहरूलाई चाहिँ अलिकति अगाडि नै अलिक ओपन अप भएर चाहिँ गर्नुपर्छ। ह्याभिङ सेड द्याट एउटा के नि भन्नु खोजेन सबै बुझाएर अब चाहिँ ठिक्क पारेर चाहिँ मेम्बर हुन्छ भनेर पनि विश्वास गर्न सकिँदैन। अलिकति पुस गर्नुपर्ने मेन्टरसिप मोटिभेट गर्ने पार्ट जहिले रहन्छ। सबै चाहिँ अब म फुल रोटेरियन हुन्छु भनेर प्रिपेयर भएर मात्रै रोटेरियन बनायो भने हाम्रो मेम्बरसिप जहिले स्ट्याग्नेन्ट हुन्छ। त्यो कुरा पनि हामीलाई ध्यान दिनुपर्छ। तर उनीहरूलाई दिनुपर्ने सिरिज अफ ओरिएन्टेसन्सहरू चाहिँ हामीले मिस गर्नु हुँदैन, जसले गर्दा। र अर्को कुरा चाहिँ के पनि लाग्छ भने उनीहरूको चाहिँ अघि सुशील सरले अलिकति उठाउनु पनि भएको थियो, एभ्री वान हु जोइन्स रोटरी हेज गट स्पेसिफिक अब्जेक्टिभ। किन जोइन गर्छु भने अलवेज द्याट अब्जेक्टिभ है। सोमन लभ्स टु हेभ लट्स अफ फेलोसिप। त्यो रोट्र्याकमा पनि थियो, अहिले रोटरीमा पनि छ भने कोही कोहीलाई चाहिँ एक्सपान्ड देयर बिजनेसेस। सो त्यस्ता एस्पेक्टहरू बुझेर चाहिँ मेम्बर ल्यायो भने र त्यस्तो मेम्बर चाहिँ हाम्रो क्लबमा आउँदाखेरि चाहिँ त्यो जेलअप हुने, त्यो मिङ्गलिङ हुन सक्ने छ कि छैन भन्ने एउटा खालको त्यो जजमेन्ट कल पनि लिनुपर्छ जस्तो लाग्छ मलाई यो मेम्बरसिप इनरोल गर्दा चाहिँ। म अब विष्णु सरतिर जान चाहन्छु। विष्णु सरलाई पनि यसमा केही भन्नु छ भने यसमा केही कुरा थप्नु होला। र म सँगसँगै अर्को क्वेसन पनि राख्न चाहन्छु। जुन एलिभेट टास्क फोर्स आयो त्यसपछि चाहिँ रोट्र्याकलाई धेरै रोटरीमा अपर्च्युनिटीहरू ओपन भए। उनीहरूलाई कमिटीमा राख्नेदेखि लिएर उनीहरूलाई रोटरीमा डुअल मेम्बरसिपको कुरादेखि लिएर र रोटरी डिस्ट्रिक्टको कमिटीदेखि लिएर क्लबमा पनि तिनीहरूलाई राख्नुपर्छ भन्ने हिसाबमा चाहिँ पोलिस लेभलमा जुन अघि हाम्रो स्ट्राटेजीहरूमा चाहिँ आइरहेछ तर क्लब लेभलमा इम्प्लिमेन्ट भइरहेछन्। सो एउटा चाहिँ अब रोटरी डिस्ट्रिक्टमै पनि रहेर सब कमिटीको रूपमा धेरै रोट्र्याकहरूले काम गरेर चाहिँ हामीले जुलाईतिर या उनीहरूलाई चाहिँ एउटा लेटर एपोइन्टमेन्ट देखिन्छ। तर त्यसपछिको अहिलेको अवस्थामा हेर्ने भने हामीले राइला कमिटी बाहेक अरूको एक्टिभनेस देखेन र अरू चाहिँ एक्सपोज हुन सकिरहेछन्। उनीहरू आफ्नै फ्याटर्निटीमा पनि एक्सपोज भइरहेछन्। सो यसले चाहिँ रोट्र्याकहरूलाई कति मोटिभेट, यो फ्याक्टरले चाहिँ कति मोटिभेट गर्न सक्छ? सब कमिटीलाई एक्सपोजर गर्यो भने चाहिँ मोटिभेट त आफै हुन्छ। सो यसमा चाहिँ के छ, रोटरीको कन्सेप्ट चाहिँ के छ, रोटरीले कसरी हेरेको छ रोटरी डिस्ट्रिक्ट, र यो सब कमिटीहरू इनएक्टिभ छन् कि रोटरीमै या रोट्र्याक मेम्बर इनएक्टिभ छन्, त्यो चाहिँ अलिकति क्लियरिफाई भए सजिलो हुन्छ विष्णु भाइ। Thank you, Lok. It's a very important question. So, talking about what Rotary District 3292 has done to Rotrack and what Rotary International has done to Rotrack, Rotary International Rotrack like कति प्रायोरिटी दिएको छ, कति भ्यालु दिएको छ अथवा कति प्रमोट गरिरहेको छ भन्ने कुराको एउटा एक्जाम्पल के हो भनेदेखि starting from 1st July of 2022 all the Rotractor will be our member, they are no more our program. And talking about dues of a member, Rotarian are paying $70 plus as a due, whereas Rotractor let's say if they are into university-based Rotrack club, they will be paying $5 per head per year. र कम्युनिटी बेसमा चाहिँ $8 per head per year तिरिरहेको छ भनेपछि त्यो एउटा जुन खालको डिसिजन रोटरी इन्टरनेसनलले गरेको छ द्याट इज द बिगेस्ट इन्करेजमेन्ट फर द रोट्र्याक्टर। त्यो एउटालाई पनि हामीले अलिकति त्यसलाई भ्यालु गर्नुपर्छ। जस्तै रोटरी इन्टरनेसनलले रोट्र्याकलाई भ्यालु गरिरहेको छ त्यसै रोट्र्याकले पनि रोटरीलाई भ्यालु गर्नुपर्छ। अनि टकिङ अबाउट डिस्ट्रिक्ट 3292 I'm in my 6th year of Rotary and मैले अघि पनि भनिहालेँ एउटा यङ रोटेरियन भइरहँदाखेरि last year I was working as a district and track committee chair. This year I am working as a district road track committee chair, and there are a lot of members, lot of Rotarians who were from road track अथवा young Rotarianहरू हुनुहुन्छ। उहाँहरू सबै पनि एज अ कमिटी चेयर पनि सर्भ गरिरहनु भएको छ, कमिटीमा एज अ मेम्बर पनि सर्भ गरिरहनु भएको छ। र आजको हाम्रो यहाँ दुईजना प्यानलिस्ट जो हुनुहुन्छ they were Rotarian last year being a charter president of 2 new clubs and they are into district committee this year के। सो यसको मतलब के हो भनेदेखि हामीले यदि युथलाई अलिकति प्रायोरिटाइज गर्यौँ, युथलाई अलिकति हामीले भ्यालु दियौँ भनेदेखि चाहिँ युथहरूको अलिकति एट्र्याक्सन रोटरीमा बढ्छ भनेर रोटरी डिस्ट्रिक्ट 3292 इज डुइङ हार्ड वर्क होइन।
अब यसको एउटा इक्जाम्पलै यहाँ छ। तर अब क्वेसन के आउँछ भन्दाखेरि सँगसँगै त्यो जोडेको कुरा सब कमिटीमा अथवा कमिटीमा एज अ मेम्बर पनि हामीले रोड ट्र्याक्टरहरूलाई लिइरहेको छौँ। त्यो लिइरहेको चाहिँ कस्तो भइरहेछ त पर्फर्मेन्स, उहाँहरूको के भइरहेछ, कमिटीले गर्दा काम नगर्न सकेको रोड ट्र्याकले नगरेको भन्ने कुरामा आई एम नट बिङ बायस। तर मलाई कहिलेकाहीँ चाहिँ के लाग्छ भनेदेखि चाहिँ जुलाईमा जब अपोइन्टमेन्ट लेटर आउँछ, सो यु पोस्ट द्याट अपोइन्टमेन्ट लेटर इन योर सोसियल मिडिया एन्ड अल एन्ड यु गेट कङ्ग्रेचुलेसन मेसेज एन्ड अल। तर त्यो एक्टिभिटी जुन एक्टिभिटी यु आर सोइङ इन रोटरी इन जुलाई र बाँकीको 11 मन्थमा योर एक्टिभिटी इन रोटरी, इज द्याट द सेम? म सबैलाई त्यो कुरा भन्दिनँ, सबैजना रोड ट्र्याक्टरहरूलाई यो कुरा भन्दिनँ, तर म्याक्सिममको केसमा के छ भने दे आर अपोइन्टेड इन अ कमिटी बट दे आर नट मच एक्टिभ इन द कमिटी के। सो त्यो भएको कारणले गर्दा के हुन्छ भनेदेखि यु आर अपोइन्टेड एज अ मेम्बर तर त्यसमा अलिकति एक्टिभ गराउन सकिराखेको छैन। र जति पनि कमिटीहरू रोटरीको कमिटीहरू छ त्यो कमिटीमा हामीले मेम्बर रोड ट्र्याकबाट एड गरेको छौँ भने त्यही कमिटी रोड ट्र्याकमा पनि हुन्छ। एटलिस्ट यु आर द एम्बेसडर, यु आर द रिप्रेजेन्टेटिभ अफ रोड ट्र्याक इन द्याट कमिटी। र रोड ट्र्याकको कमिटी त्यो मेम्बरसिप हुनसक्छ, अर्को सर्भिस प्रोजेक्ट हुनसक्छ, अरू कुनै खालको कमिटी हुनसक्छ। त्यो कमिटीलाई र रोटरीको कमिटीलाई जोड्ने काम त तपाईँको हो नि, तपाईँ रोड ट्र्याक्टर जो अपोइन्ट हुनुभएको छ तपाईँको हो नि, कि तपाईँले त्यो काम गरिराख्नु भएको छ? दिस इज द मेजर क्वेसन के। हामी जहिले पनि के भन्छौँ भनेदेखि वी आर नट गेटिङ अपर्च्युनिटी, वी आर नट गेटिङ प्रायोरिटी, वी आर नट गेटिङ दिस, वी आर नट गेटिङ द्याट। कम्प्लेन्सले मात्र केही हुँदैन कि। आइ एम नट बिङ त्यो अलिकति ऊ भएको होइन, आई मे साउन्ड अ बिट रुड, तर के हो भनेदेखि वेन समवन इज ट्रस्टिङ यु, वेन अर्गनाइजेसन इज ट्रस्टिङ यु एन्ड अपोइन्टिङ यु एज अ मेम्बर, त्यसपछिबाट के हुन्छ भनेदेखि यु हेभ अ रेस्पोन्सिबिलिटी टु फुलफिल द्याट ट्रस्ट के। पदभार भन्छौँ कि हामी पद लिन्छौँ, भार लिँदैनौँ कि। यदि हामीले पद लिएर भार लिने हो भने इफ यु आर इन्टु अ कमिटी, इफ यु आर एक्टिभ एज अ road track member in that committee, the another road tractor will be very much inspired and very much motivated, and next year he will love to serve in another committee अथवा इन्भल्भ हुने कुराहरू हुन्छ। त्यसको कारणले गर्दा रिजल्ट के आउँछ भन्दाखेरि एउटा कुरा जुन अहिले रोटरीको रोड ट्र्याकको ग्याप छ त्यो ग्याप फुलफिल हुँदै जान्छ। र अर्को कुरा के हुन्छ भनेदेखि यङ मेम्बरहरू रोटरीमा पनि थपिँदै जान्छ। र यसमा मेजर कुराहरू अर्को एउटा एकदम इम्पोर्टेन्ट मलाई फिल भएको कुराहरू के हो भनेदेखि हामी अन्धाधुन्ध क्लबहरू खोलिरहेको छौँ। यो अन्धाधुन्ध क्लबहरू कसरी खोलिरहेको छौँ भन्दाखेरि डोर नेक्स्ट डोरमा अर्को रोड ट्र्याक खोलिरहेको छ, अर्को त्यहीँ खोलिरहेको छ, अर्को त्यहीँ खोलिरहेको छ। हामीसँग अहिले पनि 30-35वटा भन्दा बढी डिस्ट्रिक्टहरू पुगिसकेका छैन रोड ट्र्याकमा, हामीसँग 77वटा जिल्ला भइरहँदा पनि। यदि हामीले त्यो अर्को खालको डिस्ट्रिक्टमा त्यो खोल्ने अनि त्यहाँ रोड ट्र्याकको एउटा एट्र्याक्सन बढाउने हो भने दे विल बी आवर प्रस्पेक्ट मेम्बर। अनि रोड ट्र्याकको ग्रोथ पनि राम्रो हुन्छ, सबै कुराहरू राम्रो हुन्छ। र अर्को एउटा कुरा के हो सँगसँगै जोड्नुपर्ने भन्दाखेरि रोटरी र रोड ट्र्याकको एउटा त्यो जुन बोन्डिङ हामीले क्रिएट गर्नुपर्ने हो। इन माई क्लब, मेरो रोड ट्र्याक क्लबसँग र मेरो क्लबको सबै मेम्बरको एउटा बोन्डिङ मैले राम्रो बनाएको होला। मेबी रोटरी क्लब अफ नेतापला इज डुइङ द सेम, अरू रोड ट्र्याकहरूलाई पनि इन्सपायर गरेर होला। मेबी रोटरी क्लब अफ काठमाडौँ हाइट्स इज डुइङ द सेम, मेबी सम अदर क्लब इज डुइङ द सेम। तर के हुन्छ भनेदेखि एउटा दुईटाले गरेर मात्रै हुँदैन, र त्यसको लागि एकजनाले मात्रै गरेर हुँदैन। इट इज नट ओन्ली फ्रम रोटरी पार्ट, इट इज अल्सो फ्रम रोड ट्र्याक पार्ट। सो हामीले 22 वर्ष भएर हामीले चाहिँ वी बोथ आर सेम, हामी एउटै प्लेटफर्ममा छौँ र वी बोथ आर फ्यामिली भन्ने हिसाबले अगाडि बढ्ने हो। र रोड ट्र्याकले पनि अलिकति आफ्नो क्रिएटिभिटी, आफ्नो अलिकति त्यो डाइनामिजम र आफ्नो त्यो एउटा इन्थुजियास्टलाई चाहिँ अलिकति इन्थुजियास्टिक भएर अगाडि बढ्ने हो र रोटरीमा साँच्चै कन्ट्रिब्युट गर्न चाहने हो भनेदेखि चाहिँ त्यो कमिटीमा भएको रोड ट्र्याक्टरहरूले पनि राम्रोसँग काम गर्नुहुन्छ। द कमिटी विल अल्सो बी भाइब्रेन्ट। अनि त्यसपछिबाट रोड ट्र्याक विल जोइन टु रोटरी, रोड ट्र्याक विल ग्रोथ। यो सबै कुराहरू हुन्छ। अब आयो कुरा राइलाले मात्रै अलिकति काम गरेको जस्तो देखेको छ, अरूले काम गरेको जस्तो नदेखेको चाहिँ किन छ भन्दाखेरि राइला चाहिँ डाइरेक्टली योथसँग रिलेटेड हुने भयो र त्यसको पार्टिसिपेन्टहरू रोड ट्र्याक भएका कारणले गर्दा चाहिँ राइलामा अलिकति बढी पार्टिसिपेसन भएको देखेको हो होइन, अरूमा त्यस्तो नदेखेको जस्तो हो। म एउटा कुरा अलिकति कहिलेकाहीँ यसो मैले फिल गर्छु, हामी रोटरी र रोड ट्र्याक कम्प्लेन गर्छौँ। लास्ट इयर बिइङ अ डिआइसिसी आई हेभ सिन कि रोड ट्र्याकको र इन्टरएक्टको पनि त्यो खालको एउटा बोन्ड क्रिएट भइरहेको छैन कि, त्यो खालको एउटा इन्टिमेसी बढिरहेको छैन कि। त्यो भन्ने कुरा के हो भनेदेखि द प्रब्लम इज विदिन रोटरी, विदिन रोड ट्र्याक, विदिन इन्टरएक्ट, द प्रब्लम इज विदिन अस। सो त्यो भएको कारणले गर्दा मैले चाहिँ के भन्छु, सबै अहिले रोड ट्र्याकहरूले नै प्रायः हामीलाई सुनिरहनु भएको छ। रोड ट्र्याकहरूलाई म एउटा कुरा के अपिल गर्छु भनेदेखि बी मोर इन्टरेक्टिभ, बी मोर कनेक्टिभ। अलिकति कनेक्टेड पनि हुनु पर्यो, इन्टरेक्टिभ पनि हुनु पर्यो। अनि टेल योर रोटरी क्लब वेयर यु क्यान कन्ट्रिब्युट देम एन्ड टेल योर रोटरी क्लब वाट काइन्ड अफ सपोर्ट यु निड फ्रम देम एन्ड बी इन्टरेक्टिभ के। एक अर्कालाई सपोर्ट गरेर अगाडि बढ्यो भनेदेखि एन्ड देन ओन्ली वी विल ग्रो, देन विल ओन्ली विल मुभ फर्दर, अनि देन ओन्ली अरू कुराहरू बिस्तारै चेन्ज हुँदै आउँछ। अनि सबै रोड ट्र्याकरहरूलाई आई वुड लाइक टु अपिल अ थिङ कि योपालि जस्तो कि म आफूलाई नलेजमा भएअनुसार नै भन्ने हो भने रोटरीबाट रोड ट्र्याकमा रोड ट्र्याकबाट रोटरीमा ट्रान्सफर्म हुनुभएका
5-6 जना प्रेसिडेन्टहरू राम्रो आई मिन कमिटीमा एउटा राम्रो एक्टिभ मेम्बरको पोजिसनमा हुनुहुन्छ। इभन मेरो आफ्नो कमिटीमा डिस्ट्रिक्ट रोड ट्र्याक कमिटीमा पनि मैले 2 जना रोड ट्र्याक्टरहरूलाई चाहिँ रोड ट्र्याक्टरबाट रोटरी कन्भर्ट हुनुभएको साथीहरूलाई मैले त्यसमा लिएको छु र मलाई काम गर्न यति सजिलो भइरहेको छ कि दे आर प्रोभाइडिङ अल द इन्फर्मेसन, दे आर प्रोभाइडिङ अल द ड्रब्याक्स अथवा कुनै प्रब्लम रोड ट्र्याकको छ भने त्यो सबै कुराहरू मलाई भनिरहनु भएको छ र त्यही अनुसार हामीले प्लान गरिरहेको छौँ। तर यदि यो 2 जना साथीहरू प्यासिभ हुनुभएको थियो र उहाँले मलाई त्यति एक्टिभली त्यति इन्फर्मेसन नदिनु भएको थियो भने आई वुड नट बी एबल टु मेक द्याट पोलिसिज कि जसले गर्दा रोड ट्र्याकलाई राम्रो बनाउन सकियोस्। सो यो भएको कारणले गर्दा के हुन्छ भने इफ वी आर टकिङ अबाउट प्रब्लम अफ रोड ट्र्याक, only road tractor know the problem. So road tractors should be more connective अनि त्यसपछिबाट इन्टरेक्टिभ पनि हुनुपर्छ र आफूले चाहेको इन्फर्मेसनहरू सबै कुराहरू सर्कुलर पनि गर्नुपर्छ। सो इफ वी वान्ट टु ग्रो रोटरी, यु निड टु सपोर्ट रोटरी। If we want to grow road track, we have to support road track. So त्यो भएको कारणले अलिकति कनेक्टेड हुने कुरा र इन्टरेक्टेड हुने कुरा र रेस्पोन्सिबल, मेन कुरा रेस्पोन्सिबल हुने। इफ यु आर अपोइन्टेड इन अ कमिटी, यु मस्ट बी रेस्पोन्सिबल एन्ड एट लिस्ट कन्ट्रिब्युट समथिङ टु द कमिटी। यो कुरालाई ख्याल गर्यो भनेदेखि चाहिँ द बेस्ट लिडर, डाइनामिक लिडर विल गेट फ्रम रोड ट्र्याक। थ्याङ्क यू। म विजय दाइसँग पनि यही प्रश्नमा जान्छ है। विजय दाइलाई छोटोमा भनिदिनु होला के सजेसन दिन चाहनुहुन्छ, किनकि आज रोड ट्र्याक पनि जुन अघि विष्णु दाइले भन्नुभयो मसँग रोड ट्र्याक भएर मैले रोड ट्र्याक पोइन्ट अफ भ्यू बुझ्न पनि पाएँ र रोटरीको कार्यविधि मैले त्यसरी बताएँ भन्नुभयो। सो के सजेस्ट गर्न चाहनुहुन्छ जो कमिटीमा हुनुहुन्छ उहाँलाई चाहिँ कसरी रोड ट्र्याकलाई चाहिँ रोटरीमा कन्भर्ट गर्नको लागि चाहिँ हो र कमिटी एक्टिभ देखाउनलाई चाहिँ इन्स्पायर गर्नलाई? यसमा मैले देखेको नि हरेक अहिले मेजोरिटी अफ द रोटरी डिस्ट्रिक्टको कमिटीमा रोड ट्र्याक्टरहरूलाई जति सक्दो बढ्दा उहाँहरूले इन्भल्भ गर्न खोजिरहनु भएको छ। आई हेभ टु से अल द चेयर्स उहाँहरूले एफर्ट जुन लगाएर रोड ट्र्याक्टरलाई राख्नु भनेको जुन हामीले एउटा पुरानो थट छ नि हाम्रो जेनेरेसन ग्याप भयो भनेर सोच्छौँ। बिकज the new millennials versus the Rotarians who are like 40 plus 50 plus को Rotarians जुन हामी बिचको एउटा ग्याप छ नि त्यो कुरालाई सायद मिटिगेट गर्नलाई पुराना एक्सपर्ट जसलाई चाहिँ काम कसरी हुन्छ भन्ने थाहा छ र न्यू जेनेरेसन जसलाई स्मार्ट वेमा त्यो काम कसरी गर्न सकिन्छ भन्नेको ब्लेन्ड गर्नको लागि त्यो आएको हो। र मोर ओभर यु आर चोजन अन द्याट पर्टिकुलर कमिटी विथ एटलिस्ट एउटा विश्वास के भन्दा तपाईँले त्यो कुरा जान्नु भएको छ र तपाईँले त्यसमा सर्टेन भ्यालु एड गर्न सक्नुहुन्छ। सो मेबी जसले तपाईँले जुन कमिटीमा राख्नु भएको छ उहाँहरूको एउटा एक्सपेक्टेसनलाई सानो मिट गर्नको लागि like we cannot expect like you'll do a massive के भन्छ changes or a massive progress, but एउटा सानो एफर्टमा सोचिरहनु भएको छ। एक्जाम्पल आफूले जसरी अघि राइलाको एक्टिभेसन बढ्दा देखिरहेको थियो भन्नुहुन्छ। आइड लाइक टु कोट फ्यु अफ द रोड ट्र्याक्टर्स जो लास्ट इयर मेम्बरसिप कमिटीमा हुनुहुन्थ्यो। आई हेभ टु से मैले रोटरी क्लब नै खोल्दाखेरि पनि दे वेयर द वान जसले फोन गरेर दाइ तपाईँले कोही रोड ट्र्याक्टरहरूलाई पनि इन्भल्भ गरिरहनु भएको छ कि छैन तपाईँको क्लबमा भन्ने क्वेसन पनि मलाई आएको थियो। एन्ड दे वर सेइङ इफ यु क्यान अकोमोडेट फ्यु रोड ट्र्याक्टर्स अन योर क्लब भन्ने कुरा पनि आइरहेको थियो। सो देयर आर फ्यु अफ द हिडन मेम्बर्स जसले काम गरिरहनु भएको छ। उहाँहरूको काम एक्चुअली डिजिटल मिडियामा पब्लिसाइज त भएको हुँदैन, बट तपाईँमाथि जुन विश्वास राखेर जुन आस्था राखेर तपाईँहरूलाई कमिटीमा ल्याइन्छ, प्लिज ब्रिङ अप यो आइडियाज, पुट इट अन द प्लेस, नट जस्ट फर द सेक अफ जुलाईमा मैले गभर्नरको लेटर पाएँ भनेर टक्क लाएर फेसबुक इन्स्टाग्रामलाई झिलिमिली बनाउनलाई मात्रै त्यसलाई युज नगर्नुहोस्। तपाईँले गर्नुभएको मेबी 6 months डाउन द लेन तपाईँले गर्नुभएको एउटा राम्रो ग्लोरिफाइङ एक्टिभिटिज कुनै गर्नुहोस्, त्यो अगाडि ल्याएर देखाउनुहोस्, अनि बल्ल तपाईँ साँच्ची नै त्यो कमिटीमा भएको मजा तपाईँले त्यो बेलामा फिल गर्न सक्नुहुन्छ। थ्याङ्क्स। धन्यवाद विजय दाइ। म यसै क्रममा थप प्रश्नहरू राख्नुभन्दा अगाडि हामीसँग विष्णु दाइले अघि पनि भन्नुभएको थियो कार्यक्रम सुरुवातमै आज केही समय अलिकति उहाँ सबै पाबन्दीमा हुनुहुन्छ भनेर। सो विष्णु दाइलाई अहिलेसम्म साथ दिनुभयो, उहाँले चाहिँ छोडेर जान्छु भन्ने सूचना पाउनु भएको छ अहिले यो प्यानलिस्ट ग्रुपबाट। सो विष्णु दाइलाई अहिलेसम्मको लागि तपाईँले जुन जुन शब्द राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी आगामी दिनमा पनि अब जिआरसिसी भएपछि रोड ट्र्याक कमिटीसँग सबभन्दा क्लोजली काम गर्ने नै हजुर हुनुहुन्छ। सो हामी अझै आगामी दिनमा तपाईँलाई थुप्रै कार्यक्रमहरूमा तपाईँका कुराहरू सुन्न अझै पनि आतुर हुनेछौँ। आज पनि थप हुन त धेरै समय छैन, अब के 2-4वटा प्रश्नमा हाम्रो समय सकिन्छ होला। सो विष्णु दाइलाई आजको समयको लागि धेरै धेरै धन्यवाद दिँदै छोटो 1 मिनटमा केही भन्नु छ भने विष्णु दाइले केही राख्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच लोक फर दि असम सेसन। यति राम्रो प्यानल डिस्कसन गइरहेको छ र यसमा मैले बिचमै छोड्नु पर्दा आम स्याडेन टु से द्याट।
तर मलाई एउटा कुरा ह्याप्पिनेस के छ भने रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 को मेम्बरशिप कमिटी चेयर रोटरी सुशील रिजाल दाई आफै यहाँ हुनुहुन्छ अनि रोट्र्याकबाट रोटरीमा कन्भर्जन भएर एकदम डाइनामिक एउटा आउटस्ट्यान्डिङ पर्फर्मेन्स दिनुभएको दुईजना चार्टर प्रेसिडेन्टहरू यहाँ यो सेसनमा हुनुहुन्छ र बिइङ अ डिआरसिसी आई एम अलवेज डियर फर रोट्र्याक इभन आई एम नट अ डिआरसिसी आई एम अलवेज डियर फर यथ आई हेभ अलरेडी कमिटेड कि म इन्ट्र्याक्ट रोट्र्याक र अरू योतिरहरूलाई आई विल बी अलवेज सपोर्टिङ एन्ड अल त्यो सब गर्छु भनेर I'm always there whenever it is needed. Sorry for today, and I wish all the best of this panel discussion. And I would like to thank these both young leader and membership chair Rotary and Sushil Rizal Dai. And I would like to thank and congratulate Lok and organizing committee. And hats up to Sumit. You are doing everything as per the plan. You are doing everything to make Rotrack movement in a better height. Thank you so much for that. Thank you. Jai Rotary. धन्यवाद विष्णु दाइ। ओके, हामी फेरि पनि केही प्रश्न सहित अगाडि बढ्छौँ। म अब चाहिँ समीर दाइ तर्फ जान चाहन्छु। यो अघि नै आएको पनि एउटा इस्यु थियो वेलकमिङ नेचरको लागि हैन, जुन हामीले जहिले पनि भनिरहेको छौँ एकदम ठुलो प्रब्लम रोट्र्याकको विष्णु दाइले पनि भर्खर भन्नुभएको थियो कि यो ट्रान्जिसनलाई चाहिँ अलिकति गाह्रो परिरहेछ, तर एप्रोच दुईटै ठाउँबाट हुनुपर्छ भन्ने छ। सो समीर दाइसँग मैले देखेकोमा या मैले काम गरेकोमा या मैले बुझेकोमा समीर दाइ आफै पनि पहिला अरू क्लबहरूमा जानुभएको थियो, रोटरी क्लबहरू हैन। सो यो रोटरी क्लबमा हामी गइरहेछौँ, तैपनि समीर दाइलाई यो के कारण होला जो नयाँ क्लबहरू प्रेरित गर्न, नयाँ खोल्न प्रेरित गर्यो एउटा चाहिँ, किनभने हामीले जहिले पनि भर्खर सुशील दाइले पनि भन्नुभएको थियो, हामीले सुशीलहरूले पनि भन्नुभएको थियो कि हाम्रो पुरानो हाम्रो प्यारेन्ट क्लबमा पनि हामी गइसकेनौँ या अरू रोटरी क्लबमा पनि हामी जोएनौँ, तर नयाँ क्लब खोल्न प्रेरित हुनुभयो। सो यसमा चाहिँ के अप्ठ्यारो परिस्थिति या केही अरू कारण थिए त्यसमा चाहिँ अलिकति र के कस्तो रोट्र्याक मुभमेन्टलाई चाहिँ निहाल्नु पर्यो या स्वागत योग्य हुनु पर्यो सो रोट्र्याक चाहिँ रोटरीमा जान सक्छ? मैले देखेको अघि हामीले एउटा डिस्कसन गऱ्यौँ कि जस्तै किन कमिटीमा भएर पनि रोट्र्याकबाट गएको मान्छेले चाहिँ राइला बाहेक अरूमा एक्टिभ हुन सकेन भनेर। म एउटा जस्ट वान्ट टु टेक यु ब्याक फ्रम 2010-11 जति बेला रोट्र्याक डिस्ट्रिक्टहरूमा हामी रोट्र्याक्टर्सहरू त्यति बेला अलि एक्टिभली पार्टिसिपेट हुन दिए, जहिले नै वेयर एडभोकेसिङ राइलामा हामी हुनु पर्यो। सो इट इज एन आउटपुट क्या, आज लाइक आफ्टर डिकेडी ब्याक हामी भनिरहेछौँ कि राइलामा चाहिँ वी आर देयर एक्टिभली भनिरहेछौँ। सो द्याट इज वान भेरी गुड एक्जाम्पल कि इफ यु डु इट भेरी कन्टिन्युअसली एउटै इफोर्ट लाएर भने आउटपुट पक्कै आउँछ। सो द्याट इज वाट आई जस्ट वान्ट टु त्यो अलिकति ब्याक मैले त्यहाँ जान खोजेको। सो द्याट इज ब्युटिफुल थिङ द्याट ह्यापन इन रोटरी है, रोट्र्याक जहाँ चाहिँ राइलामा चाहिँ एटलिस्ट अहिले रोट्र्याक अल्सो आर यु नो लाइक टेकिङ ओनरसिप अफ राइला है, त्यो वान थिङ। सो रिगार्डिङ विभिन्न क्लबहरूमा पार्टिसिपेट हुँदै पनि किन नयाँ चार्टर गर्नु पर्यो भन्ने प्रश्नमा चाहिँ इट्स भेरी सिम्पल। वी आर कल्चरली एट सच के हाम्रो त्यो बोल्न रोट्र्याक बोल्न सकेन अथवा त्यो ठुलो ग्रुप अफ अथवा सिनियर ग्रुप अफ पिपलसँग बोल्न नसक्ने, इट्स नट द्याट हामी नबोल्ने होइन, इट्स कल्चरली एट सच क्या। वी भ्याल्यु देम सिनियर सो मच कि हामी उहाँले भन्यो भने वी क्यानट त्यो क्रस गर्न सक्दैन अथवा त्यसमा डिफ्रेन्ट थट राख्यो भने चाहिँ दे माइट जज अस भन्ने जुन एउटा खालको प्रिअकुपाइड माइन्डसेटबाट चाहिँ हामी गाइडेड भएको देखिन्छ। सो द्याट इज वान थिङ वाइ त्यो कमिटीमा भएर पनि पर्फर्मेन्स गर्न नसकेको कारण त्यो गर्नुहुन्थ्यो भन्न खोजेको होइन, द्याट्स वाट वी आर कल्चरली बिल्ड अप, त्यो मैले एउटा एक्जाम्पल। सो नयाँ रोटरी खोल्नलाई चाहिँ प्रेरणा मिलेको कारण चाहिँ आई थिङ्क हामीले एउटा यङ्गर ग्रुप अफ पिपलमा वी फिल मोर कम्फर्टेबल टु वर्क है, बिकज वी अहिलेको जेनेरेसन जुन यङ्गर ग्रुप अफ जेनेरेसन फाइन्ड इट मोर यु नो लाइक आर मोर डाइनामिक। अनि केही कुरामा चाहिँ लाइक सिनियर रोटेरियन भएको क्लबहरूमा चाहिँ इभन माई होम क्लबमा पनि म गइनँ, काठमाडौँ मिड टाउन है, म त्यहाँ गइनँ किनभने आई फिल नट ओन्ली फर माई क्लब, अरू क्लबमा जाँदाखेरि पनि वाट आई फाउन्ड वाज यङ्गर ग्रुप अफ जेनेरेसन वेयर लाइक अलिकति साइड लाइन भएको जस्तो अलिकति त्यो फिल भएको हो मलाई होइन। सो द्याट मे नट बी ट्रु, म अलि लामो समय बस्या भए म वेल मिङ्गल्ड भएर आई थिङ्क त्यो इन्जोय पनि गर्थेँ होला होइन सर, बट माई फर्स्ट इम्प्रेसन वाज द्याट। सो देन आई थट कि होइन अब नयाँ ग्रुप अफ पिपललाई ह्यान्डल गर्नु छ, न्यू पिपल ल्याउनु छ भने चाहिँ वाइ नट फर्म अ न्यू रोटरी क्लब भनेर म त्यतातिर लागेको। इट्स भेरी अनेस्ट एन्ड भेरी सिम्पल एन्सर टु यु। धन्यवाद समीर दाइ। म विजय दाइतर्फ जान चाहन्छु त्यही प्रश्नमा होइन। हामीले के छ त, हामीले भनौँ न नयाँ क्लब त चार्टर गऱ्यौँ, हामीले अझै पनि हेऱ्यो भने मैले अघि रिटेसनको कुरा पनि जोडेको थिएँ, रिटेसनमा
अब सपोर्ट गर्ने या मेम्बरसिप डेभलपमा सहयोग गर्न सक्ने भनेको जुन रोटरी क्लबले स्पोन्सर गरिरहेको छ त्यही जेनेरेसनको रोट्र्याकहरू त्यहाँ गइदियो भने चाहिँ मेम्बरसिपमा सहयोग हुन्थ्यो उनीहरूलाई पनि त्यो क्लबलाई उनीहरूलाई रोट्र्याक फेरि सम्झाउनु पर्दैन धेरै नयाँ मेम्बरहरूलाई किनकि सँगसँगै बुझेको रोट्र्याक बुझेको आउन सक्छ सो नयाँ धेरैजना पनि हामीले देखिरहेको छु धेरैवटा नयाँ रोट्र्याकहरू जो रोटी जोइन गरिरहेछन् या रोटी खोलिरहेछन् आफ्नै प्यारेन्ट क्लब या नियर क्लब रोटी क्लबमा नगएर नयाँ क्लबमा गइरहेछन् सो यसले चाहिँ कतिको इम्प्याक्ट पर्छ त स्पोन्सरिङ या पार्टनर इन सर्भिस क्लबलाई भनौँ न एकपटक हेर्नु पर्दा earlier we used to say parent Rotary Club, later we started saying sponsor Rotary Club, now we are saying a partner Rotary Club. So moreover यहाँ कस्तो भइरहेछ त भन्दा बिस्तारै एउटा लेभलमा रोटरी इन्टरनेसनलले नै पनि रोट्र्याक्टरलाई आफ्नो पार्टनर that means like both Rotarians and Rotractors are on the same platform to work together भन्ने एउटा कन्सेप्टमा पुराइरहेको बेलामा एउटा भन्नुपर्दा जस्तो रोटरी क्लब आफ्नै स्पोन्सर्ड भएको रोटरी क्लबमा जाँदाखेरि के हुन्छ भन्ने कुरा एउटा त्यो चाहिँ जस्तो मैले नै पनि अघि समिटले भनेको कुरामा नि फ्यु अफ द थिङ जस्तो एउटा कम्फर्ट जोन चाहिँ मजाको जहिले पनि थियो तर त्यहाँ एउटा सानो डिस्कम्फर्ट जोन थियो जसमा आफू नै अडप्ट हुन सक्दिनँ कि भन्ने एउटा कन्फ्युजन पनि जहिले पनि रहिरह्यो क्या त्यहाँ मेबी त्यहाँनिर जाँदाखेरि मानौ न उहाँहरूले जुन जेस्चरले वेलकम गर्नुहुन्थ्यो द्याट वाज अलवेज देयर बट स्टिल can I groom up myself or can I make myself अझ राम्रो भन्ने कुरामा अलिकति सानो डर र अर्को भनेको जुन हामीले साँच्चै नै भन्यो भने हामीले सुरुमा स्पोन्सरिङ रोटरी क्लब भन्दाखेरि त आफ्नो बाउआमा नै भनेर नै उहाँहरूलाई लाइक रोटरीको बुवाआमा भनेर नै माने छौँ होला के कतिजनाले चाहिँ सो बुवाआमासँग एउटा डर र अर्को झुकेर पनि गल्ती गरेला भन्ने पनि डरले पनि हामीले त्यहाँनिर कहिले पनि आफूलाई मजाले ग्रुम अप गर्न सकिएन के र अर्को few of the Rotary clubs, let me not name them, but रोट्र्याकको उहाँहरूले अलिकति राम्रोसँग रोट्र्याक्टरलाई अझ अलिकति भ्याल्यु दिन नसक्नु भएको कि बिकज एउटा नर्मल एक्जाम्पल जुन आजको दिनमा आई गेस पहिलाभन्दा धेरै घटेको छ रोट्र्याक्टर्स वेयर युज फर द रेजिस्ट्रेसन डेस्कको रेजिस्ट्रेसन गर्ने काम खादा लगाइदिने काम र धेरै अलिकति बोल्ने चटपटे मान्छे छ भने एमसी गर्ने काम त्योभन्दा बढ्दा उहाँहरूले कहिले पनि एक्सपोजर नै पाउनु हुँदैन थियो क्या that was actually a real pain for each and every Rotractors. जसको कतिजनाले explode was they left Rotract after their age is gone and they never came back. Few of them like they joined some other Rotary clubs जहाँनिर उहाँहरूको thought process मिल्ने अथवा अलिकति कुरा मिल्ने दाइ दिदीहरू हुनुहुन्छ अथवा अहिले लेटली जस्ट फ्यु इयर्स एक दुई वर्षमा चाहिँ जुन नयाँ रोटरीहरू ग्रुप अप हुने कुरा छ त्यहाँनिर बढ्ता खोलिने गइरहेछ जस्तो I can remember the day when Samir and me had a chia golf that Rotary खोल्नु पर्छ भन्ने कुरामा के so we tried to bring all the Rotractors जो चाहिँ Rotary Rotract fraternityबाट बाहिर बसिरहनु भएको थियो बट उहाँहरूलाई जहिले पनि एउटा रहर चाहिँ मेरो सर्टमा चाहिँ रोटरीको पिन लाउन पाए चाहिँ हुन्थ्यो भन्ने रहर चाहिँ थियो बट उहाँहरू आफ्नै काममा अकुपाइड हुनुहुन्थ्यो we discussed like Samir हामी बसेर कुराकानी गर्दा कसरी ल्याउने को ल्याउने भन्ने कुराहरू हामीले कतिपल्ट like रोट्र्याक्टरहरू कति ल्याउने इनफ्याक्ट Samir has approached a lot of Rotractors, just but the few converted during the charter membership. Same goes with me. So, उहाँहरूलाई ल्याएर अहिले हामीले एउटा नयाँ ग्रुप खोल्दाखेरि एउटा सजिलो चाहिँ लाइक पर्सनल्ली मैले के फिल गरिरहेको छु भन्दा मेरो क्लबमा मैले नन रोटरी रोट्र्याक ब्याकग्राउन्डको साथीहरू ल्याउँदाखेरि पनि दे आर एक्चुअली ट्राइङ टु लर्न समथिङ न्यू जस्तो र अर्को इज जुन हाम्रो माई रोटरी पोर्टल छ साँच्चै नै भन्यो भने द्याट इज अ बिग ओसन वेयर यु क्यान लर्न अबाउट रोटरी एन्ड रोट्र्याक जुन हाम्रो आजको दिनमा पनि एक्जिस्टिङ पास रोटेरियनहरूले नै पनि सायद धेरैले त्यहाँ गएर पढ्ने चलन छैन नै भन्छु म र रोट्र्याक्टरको यसमा पनि रोट्र्याक्टरहरूले पनि माई रोटरी पोर्टलमा अनलेस दे आर नट अ प्रेसिडेन्ट उनीहरूले त्यो कहिले पनि लगइन गर्नै चाहँदैनन् कि उनीहरू प्रेसिडेन्ट भएपछि बाध्यताले नै गर्नुपर्ने भयो होइन सो मेबी त्यसमा अलिकति हामीले जुन आजको त्यो न्यू टेक्नोलोजीमा जसरी रोटरी इन्टरनेसनललाई पनि अडप्ट भइसकेको छ त्यो कुराहरूलाई अलिकति फोकस गरेर रोटरी एन्ड रोट्र्याक किन भन्ने कुराको अझ नलेज बढाउने हो भने म बोल्न सक्ने मान्छे हो भने मैले रोटरीको ज्ञान मेरो दिमागमा छ भने म अझ रोटरीको बारेमा बोल्न सक्छु होला क्या सो त्यो कुरालाई चाहिँ हामीले अलिक बढ्दा फोकस गर्नुपर्छ र जुन रोट्र्याक्टरलाई आफ्नै रोटरीमा ल्याउनको लागि चाहिँ मेबी रोटेरियनहरूले जुन हाम्रो अघि नै यो डुअल मेम्बरसिपको कुरा हामीले गऱ्यौँ त्यो कुराहरूलाई पनि एज इट इज नै राखेर I have seen plenty of Rotary clubs जहाँनिर चाहिँ रोट्र्याक्टरलाई अघि नै सुशील सरले भन्नुभयो जस्तै मेम्बरसिप ड्युज नै नहुने आरए ड्युज मात्र तिर अर्कै पनि तिर पर्दैन भनेर पनि प्रमोट गरिरहनु भएको छ उहाँहरूलाई लिडरसिप पोजिसनमा पनि दिइरहनु भएको छ भने त्यो ठाउँमा चाहिँ हामी रोट्र्याक्टर चाहिँ आफै नै अगाडि आउनुपर्छ बिकज
रोड ट्र्याक्टर हामी त हट ब्लड भएको मान्छे होइन त, सबजना एकदम हामी आजै गर्न सक्छौँ भनेर तागत भएको मान्छे हौँ भने वाइ नट, लेट्स डु इट नाउ, टुडे एन्ड नाउ। अघि न फर्स्टमा मैले स्टार्ट गरेको, टुडे इज द राइट डे, नाउ इज द राइट टाइम। गर्नुहोस्, तपाईँ गर्न सक्नुहुन्छ। थ्याङ्क यू। You are on mute, Lok. थ्याङ्क यू समीर दाई। म सुशील सरसँग जान चाहे यही प्रश्नमा। सुशील सरलाई के लाग्छ रोटरी क्लबहरूले जसले थुप्रै रोट्र्याकहरू स्पोन्स गरिरहेछ, अहिले रोट्र्याकहरू थुप्रै ठाउँमा गइरहनु भएको छ अरू क्लबहरूमा, त्यस्तो रोटरी क्लबहरूलाई चाहिँ हजुरको एडभाइस के छ र रोट्र्याकहरूलाई चाहिँ के एडभाइस छ कि एक्जिस्टिङ क्लबहरूमा जानको लागि चाहिँ? Actually, first of all, you have to, like, you all have opened clubs, Rotractors, or you brought them into the Rotary clubs. Now you have to give them first is a good club experience in your club itself. Yeah. Because that is the first place where you have to groom them, and think, of course, contacts with the district is there. अर्को कुरा के छ भने, लाइक अघि विजयले भने, you are not given any space in any programs except khada launu ra. Yeah, it's true to some sense. Yeah. But what I say is, now you have to come boldly, and when you come into Rotary, you have to speak up. Now you are a member of Rotary, so now Rotractors have to speak up. यो हुनु भएन, यस्तो हुनु भयो, यो न सिनियर्स र जुनियर्स होइन, यहाँ छैन। मैले बोल्नु हुँदैन डिस्ट्रिक्ट गभर्नरको अगाडि या डिस्ट्रिक्ट मेम्बरशिप चेयरको अगाडि या कोहीको अगाडि। नो, just put your this thing. It's not that I should call you or someone should call you, hey, please give your views. You raise your hand and give your views. Until you Rotractors don't do that, no one will notice you. To notice you, you have to be bold and come forward and grab each and every opportunity you get. And then grab the opportunity. छोडिदिने भइहाल्यो भन्ने छँदै छैन। Yeah, I realize that जुन कुराहरु आएको छ त्यो एकदम जायज हो हैन। And एउटा चीज, you must be assured that the district and even the Rotary International are really looking into this very seriously. They are now recognizing Rotractors, and in fact, यो त मैले भन्दा पनि John Hugoले भनेको थियो क्या 2 years back when this flexibility thing came up. He said, why don't you give Rotractors 1 day of district conference? Let them run whatever they want to do. I know. I think you all are given 1 session, I think, no? Rotractors. Oh, you don't get that also. I think you're given 1 session. Let them run the 1 day of the conference. He said, even if you want to go more boldly, give them the whole district conference. Let them run it. Let them call the leaders. Let them do according to how they want to do it. If you really want to give them space, that is a very big, a bold step. Which, why can't we take it also? We can take it. So you have to come and be involved first at your club level. Next, in the district level, boldly. You two are very saying you must not keep quiet. And then, of course, give your members a good experience. See, district level, I think they are always ready to come and talk to you and all. I know you, Samir said that time that actually we don't do. So please be proactive. You all yourself. No, today I talk to you at one level. I'm not the higher level. We are all Rotarians, so you can say anything. So this is my advice to you actually, if you really want to come into, and I realize district has to give you opportunities, but then you have to show yourself. District you have been shown because you did charter representation to sub district where you must also get others also involved in this. I've taken a lot from today's. हामीले एउटा बाउन्ड्री तोड्यो भने चाहिँ I will give my सजिलो हुन्छ भन्न मिल्छ सुशील त्यसो भए?
हामीले एउटा बाउन्ड्री जुन हामीले बाउन्ड्री भनिरहेको छौँ जुन अघिदेखि समीर दाइले पनि जोड्नु भयो एउटा त्यो जुन भ्यालु क्रिएट गर्छौँ त्यसलाई चाहिँ कता कता प्रिजन्ट माने भनौँ न प्रिजडिसले हामीले चाहिँ ब्रेक गर्न सक्दैनौँ विजय दाइले पनि त्यो कुरा जोड्नु भयो होइन त्यो आधारलाई त्यो तोड्यो भने चाहिँ हामी सहजै रूपमा आफ्नो प्यारेन्ट क्लब या रोटरीमा जान सक्छौँ भन्न चाहिँ डेफिनेटली यु कम एन्ड स्पिक इन रोटरी अहिले म भन्दैछु त लट अफ यङ पिपल आर कमिङ इन एन्ड दे आर स्पिकिङ बट यु हेभ टु स्पिक बोलेन भने हुँदैन है के पनि बोलेन भने हुँदैन हैन यु आर स्पिकिङ सो वेल कस्तो राम्रो कुराहरू मैले सुने हैन यु गो टु एनी प्रोग्राम इभन इफ यु इन अ ग्रुप कुनै डिस्ट्रिक्टको प्रोग्रामको बाहिर यसो बसेर गफ गरिरहेछ भने भन्ने नि किन नभन्ने हामीले भएन खाली खाजा लाउनुहुन्छ तपाईँ हामीलाई खाजा लाउने र एमसी गराउन लाउनुहुन्छ भन्दिने नि किन नभन्ने यु सेड द राइट थिङ रियली एन्ड यु हेभ टु बी बोल्ड लाइक दिस वन व्हाट यु विथ मी देयर इज नो सुशील सरसँग म फेरि एउटा प्रश्नमा जान चाहे अब हामी समयको अन्त्यतिर छौँ छोटोमा चाहन चाहे मैले सुशील सर अब यो रोट्र्याकहरू रोटरीमा जान कति सम्भावना छ किनभने हामीले अहिलेसम्म सूचना प्राप्त गरेकोमा या अधुरो सूचना पनि हुनसक्छ किनभने कतै डकुमेन्ट त लेखिएको छैन सो एउटा सूचना के छ भने हामीले $5 $8 तिरेर हामीले जुन अहिलेको रोटरी क्लबहरूले चाहिँ $70 $80 पे गरेर पाउँदैछ सर्भिस त्यो $5 to $8 मा पाउने भन्ने कुरा आइरहेछ सो यो कुराहरूले चाहिँ के रोट्र्याक्टरहरूलाई चाहिँ रोट्र्याकमै राख्न किनकि हामीले त्यो जुन पहिला त के भन्छ रोटरीमा यस्तो फेसिलिटी छ हामीले अलिकति रोट्र्याकले मेम्बर हुन पाएर ग्र्याब गर्न पाइरहेछन् अर्को वर्षदेखि मेम्बर हुन्छ भन्ने छ सो मेम्बर भयो भने त उसले त्यो ग्र्याब गर्न पाउँछ सो त्यसले चाहिँ रोटरीमा मेम्बरसिप रोक्ला कि के गर्न सक्छ सर अहिले जुन स्ट्रक्चर फिजको स्ट्रक्चर छ रोटरीमा त्यो अलिक हाई भयो भनेर भन्नुभएको हो होइन सर जुन अहिले जुन फी छ त्यो फीमा चाहिँ अब रोट्र्याक्टरले $5 $8 पे गरेर जुन अहिले जसरी हजुरले अहिले आरआइड्यू $70 तिर्नुहुन्छ त्यो फी चाहिँ हामीले $8 मै तिरेर त्यो फेसिलिटी पाइरहने सम्भावना देखिरहेछ त्यो अपर्च्युनिटी देखिरहेछ सो यसले चाहिँ झन् रोटरी इन्टरनेसनलले तपाईको ड्युजलाई कुनै राहत दिएको छैन ओन्ली डिस्ट्रिक्ट हेज गिभन यु ड्युज हामीले रिक्वेस्ट गर्ने डिस्ट्रिक्टलाई हो डिस्ट्रिक्टले गरिसक्यो 2 वर्षको लागि हैन हामीले गर्ने क्लबहरूलाई डिस्काउन्ट देऊ भनेर त्यो हामी सबैलाई भनिरहेछ कतिले गरि पनि रहेछ हैन बट अनलिमिटेड टाइमलाई हुँदैन त्यो इट्स जस्ट फर 2 to 3 years you'll be getting that thing otherwise you'll have to stand on सुशील कन्फ्युज हुनुभयो आई थिंक समीर दाइले बुझ्नुभयो त्यो क्वेशन समीर दाइ हजुर आन्सर गरिदिनु त्यो क्वेशन मैले बुझिन होला हो यस्तो सुशील दाइ त्यहाँ के भनेको भने अहिले हामीले रोट्रियनहरूले $70 तिरेर पाइरहेको सुविधा रोट्र्याक्टरले $7 तिरेर नै पाउने देखिन्छ अर्को वर्ष $8 तिरेर भने त्यो रोटरीमा ट्रान्जिसन किन हुने त रोट्र्याकबाट त्यो सबै बेनिफिट पाउने ग्लोबल ग्रान्ट गर्न पाउने माई रोटरीमा एक्सेसहरू पाउने हो भने किन रोटरीमा जाने भन्ने कारणले चाहिँ रोटरीमा ट्रान्जिसन चाहिँ स्लो हुन्छ अथवा जुन त्यो नम्बर अफ बढ्ने क्रम छ अहिले अलिकति बढ्दो जस्तो देखिन्छ हल्ट हुन्छ कि भन्ने कन्सर्न हो लोकको हल्ट त हुँदैन हेर हल्ट त हुँदैन किनभने एज लिमिट पनि छ नि अहिले बढाइदियो होला एज लिमिट पनि अहिले बढाएको छ तर म आई डोन्ट सजेस्ट यु स्टे इन रोट्र्याक्ट आफ्टर 30 म त इभन दो दे हैव सेड इट इट्स बेटर टु गो अप अब यार पोस्ट ग्रेजुएसन गर न के बसिराख्ने त्यहाँ हैन कम अप वन लेभल अप हैन एन्ड एक्सपिरियन्स समथिङ एल्स हैन हो रोट्र्याक्टरमा जति लिनु थियो यु टुक इट नाउ मुभ फरवर्ड एन्ड लर्न मोर मेरो त्यति मन बनायो ग्रो प्रोफेसनल मैले सुरुमै भनेको हुन्छ सुशील सर म फेरि अब यही कुरामा समीर दाइहरूले पनि विजय दाइले पनि आन्सर जोड्नु होला म सँगसँगै त्यो मध्ये एउटा प्रश्न फेरि पनि राख्न चाहन्छु अब अहिलेसम्म चाहिँ हाम्रो एज लिमिट हट्यो अब अर्को वर्ष भनौँ न यही वर्षदेखि हटिसकेको छ सो अब अहिलेसम्म के थियो भने एउटा एज बााउन्ड्रीले पनि र रोट्र्याकमा मोटिभेट भएपछि र रोटरीमा जानुहुन्थ्यो किन न रोट्र्याकको पिन लाउने अब उसलाई रोटरी फ्यामिलीमा चाहिँ बसिरहने रहन्थ्यो सो रोटरी फ्यामिलीमा बसिरहने रहर हुँदा पनि अब एज ग्रुपले उसलाई बाहिर निकालिदियो भने अब चाहिँ एज ग्रुप हट्यो सो अब के रोट्र्याक फेरि युथ अर्गनाइज नै रहला कि भन्ने चाहिँ डर अहिलेको रोट्र्याकहरूमा त्यो भनौँ न त्यो मानसिकता छ सो यसलाई चाहिँ समीर दाइले कसरी हेर्नु भएको छ कि हाम्रो युवा संस्था नै रहला या अप्पर एज लिमिटले असर गर्छ पहिला सुरु हामीले बुझ्नुपर्छ कि रोटरी इन्टरनेसनलले रोट्र्याक खोल्नु एउटा मेजर अब्जेक्टिभ क्लियरली लेखेको छ गाइडलाइन फर रोट्र्याक्टर भन्नेमा रोटरीको गाइडलाइनमा रोटरियन बनाउने नै हो क्या अल्टिमेट टार्गेट सो त्यो अब्जेक्टिभका साथ अगाडि बढेको चिजलाई फर्स्ट 2 years हामीलाई ड्युअल मेम्बरसिपको जुन त्यो लग्जरी एउटा दिएर बानी बिगार्यौँ भनौँ न रोटरीमा जानलाई बानी बिगारिदिनु भएको छ कि सो अब बिस्तारै पैसा तिर्न बानी लाएर पैसा तिर्नुपर्छ है रोटरीमा भनेर फेरि बानी बिगारे हो क्या त्यो
रोटरीमा जानको लागि। सो अल्टिमेटली यो ट्रान्जिसन सबै किन भइरहेछ भनेर बुझ्नुपर्छ भने यो पनि भोलिको दिनमा $20 एजेन्डा नआउला भन्न सकिँदैन क्या रोट्र्याकलाई, अथवा हाफ मात्रै तिर्ने हो रोट्र्याकले भने। सो अल्टिमेट टार्गेट रोटरियन बनाउने हो। त्यो हिसाबले चाहिँ रोटरी इन्टरनेसनल मोटिभेटेड भएको छ, एन्ड राइटली सो, बिकज वी वान्ट मोर रोटेरियन्स इन द वर्ल्ड होइन। वी हेभ टु डु अ लट अफ थिङ, वी क्यान डु अ लट अफ थिङ एज अ रोटेरियन। सो त्यो तर अब जुन त्यो डर छ जुन ट्रान्जिसन रोट्र्याक्टर चाहिँ अब चाहिँ रोट्र्याक चाहिँ युथ अर्गनाइजेसनै रहिरहला त भन्ने प्रश्नमा चाहिँ अफकोर्स रहन्छ, बिकज जुन बेनिफिट हामीले रोटरीमा ट्रान्जिट भएर पाउन सक्छौँ त्यो रोट्र्याकमा भएर अहिलेसम्मको हिसाबले पार्सियल्ली अलिकति पाइरहेछौँ, तर स्टिल धेरै एरिया स्कोप अफ एरिया छ जुनमा चाहिँ रोट्र्याक्टरले चाहिँ $7 $8 तिर्दैमा पाउँछ भन्ने चाहिँ छैन। र के हुन्छ भने रोट्र्याक इज अ युथ अर्गनाइजेसन्स होइन, युथ नै भइरहेको हिसाबले र उसले जहिले पनि के चाहन्छ भने म बिगर लार्जर ग्रुप अफ पिपलमा जान सकौँ, डाइभर्सिफाइड ग्रुप अफ क्लासिफिकेसन भएको ग्रुपमा जान सकौँ, जसले गर्दा मेरो बिजनेस प्रोफेसनलाई मैले अझै एक्सपान्ड गर्न सकौँ, एक्सप्लोर गर्न सकौँ भन्ने त्यो माइन्डसेटमा रहिरहन्छ। सो इट विल बी अ सबकन्सियस ट्रान्जिसन हुन्छ। अब चाहिँ पहिला चाहिँ इट वाज द फोर्स ट्रान्जिसन थियो भने अब चाहिँ सबकन्सियस ट्रान्जिसन हुन्छ जस्तो लाग्छ मलाई रोटरीमा। र रोटरीको मेम्बरसिप ग्रोथ हुन्छ, एउटा बेनिफिट त्यो हुन्छ भने यता रोट्र्याकमा चाहिँ इजिली रोट्र्याकलाई ट्रान्जिट गरेर चाहिँ पछाडि छोड्ने चाहिँ जुन एउटा कल्चर डेभलप हुँदै जान्छ जस्तो लाग्छ लङ टर्ममा चाहिँ मलाई चाहिँ। म विजय दाइहरु पनि यही प्रश्नमा जान्छु। सो अघिको प्रश्न पनि विजय दाइले आन्सर गरिदिनु होला, जुन हामीले $5 र $8 कुरा गरेका थियौँ होइन। हजुरको विचारमा हजुरले बुझेको आधारमा चाहिँ के लाग्छ, हजुरले अहिले एक्सपिरियन्स गरेकोमा ट्रान्जिसन रोटीमा हुन्छ या हुँदैन? र त्यसै गरी अर्को प्रश्न चाहिँ अहिलेको मुख्य प्रश्न रहेको चाहिँ के युवा संस्था रोट्र्याक युवा संस्थाको चाहिँ युवा संस्था नै रहला एज ग्रुपले अपरेजमेन्ट गर्नाले? Addressing the first thing, see, Rotary International ko after a few years after Rotary International started, Rotary Foundation is one of the major things जसलाई चाहिँ ग्रो गराउनु पर्छ भनेर रोटरी इन्टरनेसनलले लाग्यो, जसले गर्दा हामीले बच्चामा जन्मिने बित्तिकै खाएको पोलियोको थोपा आइरहेको छ आजको दिनसम्म। मेबी मेरो छोराले पनि खायो खान चाहिँ होइन, सो मेबी हाम्रो अब आउने सन्ततिले पनि खालान्। प्यारलली जुन रोट्र्याक्टरहरूले पनि अब ड्युज तिर्न पर्ने भन्ने कुरामा समीरले अघि नै भने जस्तै लाइक इट्स अ ह्याबिट अफ मेकिङ लाइक फाइनेन्सियल कमिटमेन्टको कुराहरू हो क्या त्यो। त्यो किन भन्दा जस्तो युनिभर्सिटी बेस्डलाई उनीहरू पढिरहेका हुन्छन् भएर उनीहरू अलिकति भने सब्सिडाइज $5, कम्युनिटी बेस्डमा मेबी दे माइट बी वर्किङ एज वेल, अथवा आफ्नो पढाइ सकेपछिको केसमा होला भनेर अलिकति बढी गरेर ह्याबिचुएटेड बनाउन खोजिरहेको हो। र जुन हाम्रो दुईटा बोर्डमा खुट्टा राखिरहनु भएका कतिजना साथी हुन्छ RTR/RTN बनेर बसिरहनु भयो, उहाँहरूलाई चाहिँ साँच्चै नै अब बाबु तिम्रो पालो सक्यो RTR लेख्ने, अब RTN मा आऊ भन्नलाई नै हो के त्यो। सो मोर ओभर दिस विल एक्चुअली हिट कसरी भन्दा मेरो यताको नि कपाल फुल्यो, तालुको नि कपाल झरिसक्यो, अब पनि म 18 वर्षको भाइ बहिनीसँग र म त रोट्र्याक भाइ हो भनेर म निचिक्क परेर मेरो झर्न लागेको दाँत देखाएर बस्ने कि म रोटेरियन हो भनेर मैले जानेको कुरालाई कम्युनिटीमा मैले गएर प्लेस गर्न जाने भन्ने कुरा त आफैले सोध्ने क्वेसन हो क्या। सो इफ यु आर लिटरली फिलिङ होइन म त अब कपाल फुले पनि रोट्र्याक्टर नै, म त उमेर 18 नै हो, 18 देखि बढ्दै बढेन, इट्स समथिङ लाइक बाबुले कति पढ्यो भन्दा मैले +2 मा सर मेरो 5 इयर्स एक्सपिरियन्स भनेर सुनाउने कि मेरो मास्टर्स डिग्री कम्प्लिट गरेँ भनेर सुनाउने भनेर आफैले सोध्ने क्वेसन हो क्या यो चाहिँ। सो इफ यु आर स्टिल वान्ट टु स्टक एट 18 फर नेक्स्ट अनदर 30 इयर्स इट्स अप टु यु, बट मेबी तपाईँको एज 50 हो भने 50 मा अगाडि बढ्नुपर्छ। जसले गर्दा वेयर आई सी जस्तो इन्टरेक्टबाट पनि इन्टरेक्टको भाइ बहिनीहरूको 12 to 18 को एज बााउन्ड्री छ, मेबी उहाँलाई अपर्च्युनिटी नदिने त तपाईँ धेरै वर्ष काम गर्नुभयो, म त यहाँको बुलडग अब म त बसै गर्छु भनेर त्यो ठाउँ ओगट्ने इज नट अ प्रपर सोल्युसन है मैले देख्दाखेरि। सो युथहरू जो इन्टरेक्टबाट रोट्र्याकमा आउनुहुन्छ उहाँहरूले नै रोट्र्याकलाई एज अ युथ अर्गनाइजेसन मेन्टेन गर्न सक्नुहुन्छ भने आई वुड रादर से तपाईँले यदि महिनाको 30,000 को जागिर खानुहुन्छ भने पनि प्लिज कम टु रोटरी। किन भन्दा दसैँमा 1 वर्षको बोनस आउँछ, त्यसले लगभग तपाईँको रोटेरियन बन्ने हो भने एनुअल मेम्बरसिपको फी तिर्न पुग्छ, इजिली नै पुग्छ। र तपाईँले जुन मेबी डेटिङ जानुहुन्छ अथवा कसैले अरूको यो 2-4 नराम्रो बानी कुलतहरूमा लाग्नु भएको छ, धुवा उडाउने झोल पदार्थ सेवन गर्ने हो भने त्यो पैसाले तपाईँले डिस्ट्रिक्ट इभेन्टमा जानलाई तपाईँको साँच्चै नै भने फाइनेन्सेस पनि भ्याउँछ। कम्युनिटीले तपाईँले दिन चाहनु भएको सायद तपाईँको बर्थडेको दिनमा 10 जना साथीले लगेर एउटा ल्याभिस रेस्टुरेन्टमा जुन ट्रिट दिनुहुन्छ त्यो ट्रिट दिने इन्भेस्टमेन्ट ल्याएर कम्युनिटीमा गर्नुहोस्, तपाईँलाई सायद जुन आशीर्वाद पाउनुहुन्छ नि सानो एउटा बच्चादेखि बुढो मान्छेहरूको त्यो आशीर्वादले तपाईँलाई अझ ग्रो गराउन सक्छ। थ्याङ्क्स लोक।
धन्यवाद विजय दाइ। अब थप हामीसँग फेसबुकमा त्यस्तो प्रश्नहरू आएन, साथीहरूले केही पनि गर्नुभएको छैन क्वेरीहरू। सो म एउटा चाहिँ हाम्रो रोट्र्याक म्याचमा चाहिँ सबैभन्दा बढी आउने क्वेसन चिया गफ गर्दाखेरि या रोट्र्याक मिटिङ हुँदाखेरि चाहिँ एउटा सबैभन्दा मुख्य प्रश्न आइरहेको छ अहिले ग्लोबल ग्रान्ट जुन रोट्र्याकलाई दिने भनेको छ होइन। सो त्यो बारे चाहिँ यदि छोटोमा मिल्छ भने चाहिँ सुशील सरलाई म भन्न आग्रह गर्न चाहन्छु, रोट्र्याकले कस्तो परिवेशमा या कस्तो परिवेशमा चाहिँ त्यो ग्लोबल ग्रान्ट पाउने हुन्छ, त्यसमा चाहिँ केही जानकारी भयो? सरी बट मैले त्यति यो ग्लोबल ग्रान्ट साइड मैले स्टडी गरेको छैन, सो आई वन्ट बी एबल टु गिभ यु, मलाई थाहा छ हुन्छ भन्ने कुरो होइन, तर मैले त्यति स्टडी गरेको छैन यसमा रोट्र्याकको लाइक के गर्छ। सो आई एम सरी, आई वन्ट बी एबल टु गिभ यु much feedback on this. Maybe Samir and Vijay will give some thoughts on that actually, and I will learn also. म समीर दाइ तर्फै जान चाहन्छु होइन। अहिलेको रोट्र्याक परिवेशमा अब हजुर अलिकति इन्ट्याक्ट पनि गर्नुभएको होला होइन। सो त्यो परिवेशमा चाहिँ समीर दाइले कसरी हेर्नु भएको छ, जुन रोट्र्याकहरू एक्साइटेड भइरहेछ मैले ग्लोबल ग्रान्ट गर्न पाउँछु भन्ने हिसाबमा, हाम्रो क्लबहरूले पाउँछ भन्ने हिसाबमा। सो त्यो रोट्र्याकलाई कति सहज हुन्छ या असहज हुन्छ या के कस्ता बाधा अड्चन छन्, त्यसमा चाहिँ अलिकति क्लियरिफाई गर्यो भने अहिलेदेखि नै उनीहरू अलिकता आफूलाई पस्किन पाउँछन् होला जस्तो चाहिँ मलाई लाग्छ। See, last 5 years, 5 years now, आजभन्दा 2018 सम्म 2018-19 सम्मको इयरसम्म ग्लोबल ग्रान्ट वाज मोर एसेसिबल के। रोटरी इन्टरनेसनलले आएको फन्डको म्याच गरिदिन्थ्यो, 50% ट्याक्क म्याच गरिदिन्थ्यो, सजिलो थियो। अहिले it's been more tough to penetrate है, until and unless you have a good amount within your club or your partner club, international club, त्यति त्यो नहुन्जेलसम्म चाहिँ it's going to be very tough time because 30,000 कलेक्ट गर्नुपर्छ र रोटरी इन्टरनेसनलले म्याच गर्ने भनेको चाहिँ डिडिएफ को 80%, जुन चाहिँ डिस्ट्रिक्ट डेजिग्नेटेड फन्ड भन्छ, जुन डिस्ट्रिक्ट गभर्नरले दिनुहुन्छ, त्यसको 80% मात्रै म्याच गरिदिनुहुन्छ र त्यो डिडिएफ भनेको चाहिँ रोटरी डिस्ट्रिक्टसँग भेरी लिमिटेड हुन्छ र त्यो अर्थमा चाहिँ धेरै ग्लोबल ग्रान्ट पहिला जस्तो हुन्छ भनेर म एक्सपेक्ट गर्दिनँ। पहिलो एउटा पार्ट चाहिँ। सेकेन्ड चाहिँ रोट्र्याकले पनि ग्लोबल ग्रान्ट गर्ने पार्टमा चाहिँ रोट्रियनले जसरी 7वटा फोकस एरियामा काम गर्न पाउँछ त्यसै रोट्र्याकले पनि पाउँछ। तर के भनिदिएको छ भने फर्स्ट 1 हो कि 2 इयर्स, आई एम नट स्योर एक्ज्याक्टली, तर कम्तीमा एउटा अथवा 2टा ग्लोबल ग्रान्ट चाहिँ रोटरी क्लबसँग स्पोन्सरै हुनुपर्छ भन्ने छैन, अर्को क्लबसँग जोइन्टली गरेकोलाई मात्रै अनि इन्डिपेन्डेन्ट दिने भनेर स्पष्ट भनेको छ क्या। सो त्यो अहिले हामीले रोट्र्याकले गर्न चाहने हो भने चाहिँ इन्डिपेन्डेन्टली गर्नलाई अब 3 इयर्स चाहिँ कुर्नुपर्छ इन्डिपेन्डेन्टली गर्न। तर के हो भने एउटा अपर्च्युनिटी के भएको छ भने पहिला चाहिँ रोट्र्याकहरू ग्लोबल ग्रान्टमा इन्गेज हुन्थ्यो, उनीहरूको टाइम पनि कमिट हुन्थ्यो, उनीहरू हरेक इभेन्ट्समा पार्टिसिपेट हुन्थ्यो, बट उनीहरूको नाम अथवा उनीहरूको भिजिबिलिटी चाहिँ हुँदैन थियो। अब चाहिँ एटलिस्ट रोटरीले पनि त्यो रोट्र्याकको नाम राखेर उनीहरूलाई पनि एक्नोलेज गरेर त्यो ग्लोबल ग्रान्टको सिस्टमभित्र चाहिँ डेटाबेसभित्र चाहिँ रोट्र्याकको नाम राख्न सजिलो भएको छ है। र फर्स्ट 2 इयर्स जस्तो लाग्छ 1 or 2टा ग्लोबल ग्रान्ट चाहिँ कम्तीमा नगरिकन इन्डिपेन्डेन्टली गर्न पाउँदैन। त्यसपछि चाहिँ एक्सपिरियन्स छ भने ग्लोबल ग्रान्ट गर्नलाई चाहिँ इन्डिपेन्डेन्टली लान पाउँछ भन्ने यति चाहिँ मेरो नलेजमा छ। धन्यवाद समीर दाइ। विजय दाइ के छ यसमा थप्नु पर्ने? नभए हामी समयको अन्त्यतिर छौं। मेबी मैले पनि त्यति राम्रोसँग स्टडी यसमा गरिसकेका छैन विथ ल्याक अफ त्यो एक्ज्याक्ट कन्क्रिट इन्फर्मेसन, बट जुन समीरले भनेकै कुरामा कुनै पनि रोट्र्याक क्लब इफ यु आर विलिङ टु कम फर ग्लोबल ग्रान्ट्स भने प्लिज तपाईँले गर्न सोच्नु भएको प्रोजेक्टलाई लिएर तपाईँले अहिले हाम्रै डिस्ट्रिक्टको आफ्नो स्पोन्सरिङ रोटरी हुन सक्ला अथवा अन्य कुनै रोटरी क्लबहरूसँग गएर आइडिया पिचिङ गरेर त्यसलाई कसरी हामीले अगाडि लान सक्छौँ भन्ने कुरामा चाहिँ तपाईँहरूले प्लानिङ गर्नुभयो भने सायद अबको 1 or 2 इयरमा चाहिँ तपाईँले गर्न चाहेको कुरामा अलिकति कम्फर्ट जोन होला। र मोर ओभर सी ग्लोबल ग्रान्ट इज मोर अबाउट लाइक तपाईँले तपाईँको क्लबबाट कलेक्ट गर्नुभएको फन्डलाई अर्को पार्टनर क्लबसँग पनि म्याच गराएर त्यसपछि आरआईले त्यसमा सर्टेन पैसा म्याच गराएर ठुलो रूपमा देखाउने कुरा हो। त्यसले गर्दा प्लिज चेक योर पकेट फर्स्ट, तपाईँले कति ल्याउन सक्नुहुन्छ त। रहर मात्र गरेर हुँदैन, कहिलेकाहीँ आफ्नै अफोर्डेबिलिटी पनि को पनि कुरा आउँछ। सो इफ यु आर have a fund of $1,000 only, but you want to do a $50,000 project भनेपछि 49,000 म्याच गराउन एकदमै गाह्रो हुन्छ। सो प्लिज तपाईँले गर्न चाहनु भएको कुरा, तपाईँको अफोर्डेबिलिटी अथवा तपाईँको कलेक्सन क्यापेसिटीको कुरा प्लस तपाईँको पार्टनर रोटरीको कुरालाई अगाडि बढाएर गर्नुभयो भने अझ सजिलो होला। मेबी यसमा पछिल्लो दिनमा अझ आरआईबाट पनि अलिकति डकुमेन्टेसनहरू आउला, हाम्रो डिस्ट्रिक्टको पनि डिस्ट्रिक्ट रोटरी फाउन्डेसन कमिटीबाट पनि अन्य कुराहरू आइसकेपछि मेबी रोट्र्याकले कसरी गर्न पाउँछ भन्ने कुरामा we could be able to give some more insight. Yes, Samir.
मैले यसमा सानो एउटा एक्जाम्पल दिन खोजेको जस्तै रोटरी हाम्रै रोटरी डिस्ट्रिक्टमा देयर इज समथिङ कल डिस्ट्रिक्ट कम्युनिटी ग्रान्ट जुन चाहिँ 1-2 लाख रुपियाँसम्मको हुन्छ सो द्याट गिभ्स अ आइडिया अफ मिनी ग्लोबल ग्रान्ट के दो फन्ड वाइज नभए पनि द प्रोसेस के कन्सेप्ट पेपर लेख्ने पिच गर्ने आइडिया पिच गर्ने अनि उताबाट क्लबले म्याच गर्नुपर्ने 1 लाख अनि डिस्ट्रिक्टले 1 लाख म्याच गर्ने अनि त्यसको रिपोर्टिङ प्रोसिड्युर त्यो हेरेर अथवा टिच प्रोग्राममा पनि 1/3 अफ बजेट चाहिँ रोटरी डिस्ट्रिक्टले चाहिँ टिच प्रोग्राम अन्तर्गत हामीलाई म्याच गर्ने त्यसले चाहिँ एउटा के दिन्छ भने यदि सकिन्छ भने आफ्नो स्पोन्सरिङ क्लबसँग चाहिँ यस्ता प्रोजेक्टमा अलिकति कोलाबोरेसन गर्यो भने यु गेट हेबिचुएटेड विथ हाउ एक्चुअली दिस थिङ्स अफ ग्लोबल ग्रान्ट इट्स अल अबाउट ग्रान्ट म्यानेजमेन्ट क्या त्यो रोटरी इन्टरनेसनलले गरेको ग्रान्ट हो म्यानेजमेन्ट हो भने यो चाहिँ लोकल लेभलको म्यानेजमेन्ट सो बेसिक आइडिया रिमेन्स सेम देयर इज सम प्रोटोकल्स एन्ड प्रोसिड्युर्स जुन चाहिँ रोटरी इन्टरनेसनलसम्म जाँदा देयर लेयर अफ कम्युनिकेसन लेयर अफ रिपोर्टिङ प्रोसेस लेयर अफ मोनिटरिङ छ आफ्नो ठाउँमा छ सो आई थिङ्क त्यतापट्टि हाम्रो क्लबहरू रोट्र्याक ग्लोबल ग्रान्टमा जानुभन्दा अगाडि यस्ता कम्युनिटी ग्रान्ट टिचको प्रोग्राम अथवा रोटरी नेपाल लिट्रेसी मिसनको जुन भने है मैले त्यो अथवा हाम्रो अर्थक्वेक रेस्पोन्सको जुन डिस्ट्रिक्टबाट गरिरहनु भएको छ ती प्रोग्राममा चाहिँ आफ्नो स्पोन्सरिङ क्लबलाई हामीलाई पनि इन्गेज गराउनु भनेर इन्गेज भयो भने चाहिँ सायद त्यसको फिल लिन पाइन्छ र यु विल गेट मोटिभेटेड अर एक्सपिरियन्स टु डु ग्लोबल ग्रान्ट इन द कमिङ डेज जब रोटरी इन्टरनेसनलले इन्डिपेन्डेन्टली रोट्र्याकलाई पनि दिने टाइमसम्म यु गेट एक्सपिरियन्स जस्तो लाग्छ मलाई चाहिँ थ्याङ्क यू समीर दाइ ल मैले छोटोमा विजय दाइसँग फेरि पनि जान्छ है अन्तिममा हामी पुगिसकेका छौँ समाप्त गर्नुमा सो विजय दाइलाई मैले मिल्नुहुन्छ भने 20-30 सेकेन्डमा चाहिँ के भन्न चाहनुहुन्छ अबको रोट्र्याकहरूलाई रोटरीमा आउनुलाई चाहिँ छोटोमा भनिदिनु होला दाइ लास्ट वर्ड सिम्पल मैले अघि नै फर्स्टमा स्टार्ट गरेको लाइन फेरि दोहोऱ्याउन चाहन्छु टुडे इज द राइट डे नाउ इज द राइट टाइम इफ यु वान्ट टु डु समथिङ इन द कम्युनिटी र तपाईँले मैले यो गरेँ भनेर बुढेसकालमा आफ्नो नाति नातिनालाई कथा सुनाउनलाई केही एउटा रिमार्केबल काम गर्न चाहनुहुन्छ भने आजदेखि गर्न चाहनुहोस् रोटरी इज द बेस्ट प्लेटफर्म यु विल एभर एक्सपिरियन्स इन यर लाइफ र अनलेस यु डोन्ट कम इन्टु रोटरी यु विल नट नो अबाउट वाट रोटरी इज अल अबाउट सो प्लिज जोइन रोटरी मी समीर एन्ड अदर मेनी क्लब्स आर एक्चुअली विलिङ टु अनबोर्ड यु गाइज अझ रोट्र्याकबाट आउनु भएको छ भने अझ तपाईँले आधा कुरा त बुझिसकेका हुनुहुन्छ हामीलाई नै पनि क्लबमा रन गराउनलाई पनि सजिलो छ र मोर ओभर वान मोर थिङ विच आई वान्ट टु से कोही रोटरीमा जोइन गर्न चाहनुहुन्छ भने मैले चाहिँ एटलिस्ट तपाईँको आज जोइन गरेदेखिको 1000 डेज चाहिँ तपाईँले रोटरीमा म आफ्नो टाइम इन्भेस्ट गर्छु भनेरै आउनुहोस् देन आफ्टर 3 years तपाईँ अटोमेटिकली रोटेरियन भइसक्नुहुन्छ नट जस्ट अ रोटरी मेम्बर then you will know how to manage your time, how to manage your schedule and how to manage Rotary thing. Thanks, Luke. Okay, thank you विजय दाइ मैले समीर दाइसँग पनि यही प्रश्न चाहे छोटो भनिदिनु होला 20-30 सेकेन्डमा केही छ भने किन रोट्र्याकले अघिको प्रश्नमा तर स्वागत योग्यमा तपाईँ के भन्न चाहनुहुन्छ भने हैन रोटरी आउन त रोट्र्याक भयो आउनुभयो भने त्यो 3टा मिटिङको जुन त्यो अननोन अनडिफाइन्ड खालको एउटा क्राइटेरिया छ त्यो सबै वेभ अफ हुन्छ क्या त्यो 3टा मिटिङ 3टा प्रोजेक्ट अथवा 2टा प्रोजेक्ट के भन्ने चलन छ इट्स नथिङ द्याट्स रिटन सो एनीवेयर इट्स यो क्लबहरूले कल्चर बिल्डअप गर्दा गर्दै भएको चिज हो रोट्र्याकबाट आउनुहुन्छ भने इट्स लाइक भोलिकै दिनमा तपाईँ इन्डक्ट गराउँछु भने पनि सम्भव छ क्या है सो म चाहिँ सबै साथीहरूलाई चाहिँ रोटरीमा आउनुहोस् जुनै क्लबमा जानुहोस् आफूलाई पाएको पर्ने आफ्नो टाइम आफ्नो प्रोफेसनल त्यो क्लासिफिकेसन मिक्सअप हुनेसँग कनेक्ट हुनुहोस् आई लाइक टु इन्भाइट यु अल इन जोइनिङ रोटरी है भेरी सुन र अर्को कुरा रोटरीले यो युथ मान्छेलाई चाहिँ रिसोर्स म्यानेजमेन्टमा चाहिँ एकदम हेल्प गर्ने रहेछ तपाईँ अहिले विजयले 30,000को एक्जाम्पल दियो म 30,000को एक्जाम्पल दिन्छु 30,000 स्यालेरी खाने मान्छेले पनि त्यो आफ्नो रिसोर्सहरूलाई चाहिँ हाउ वेल वी विल बी एबल टु च्यानलाइज यो चाहिँ म रोटरीमा दिन्छु दिस इज फर माई फ्यामिली दिस इज फर माई पर्सनल ग्रोथ भनेर त्यो जुन लिमिटेड रिसोर्सलाई पनि म्यानेज गर्न चाहिँ रोटरीले सिकाउँछ बिकज आई नो फ्यु रोटेरियन्स हु आर नट अर्निङ मोर बट उहाँहरू चाहिँ रोटरीमा लागिरहनु भएको छ बिकज दे आर भेरी गुड एट रिसोर्स म्यानेजमेन्ट एन्ड दे आर भेरी गुड एट सेलिङ वाट एभर दे हेभ इन टर्म्स अफ देयर स्किल्स सो द्याट इज वाट आई लाइक टु सेयर ओके धन्यवाद समीर दाइ म फेरि सुशील सरसँग जान चाहे अन्तिममा सुशील सर केही नयाँ पुस्ताहरूलाई या रोट्र्याक्टहरूलाई हजुरको सुझाव या हजुरको सल्लाह रोटी जोइन गर्नको लागि अपर्च्युनिटिज आर भास्ट यति ठुलो अपर्च्युनिटिज छ रोटरीमा स्पेशली फर यङ पिपल है म भन्छु मैले यो अघि पनि भनिसकेको छु स्पेशली फर यङ पिपल आई थिङ्क यु गट अ टेस्ट अफ इट समीर एन्ड विजय you are going to develop immensely. You're going to develop as a person. And जुन हिसाबले रोटरी सुरु भएको छ your connections, you are going to get connections. What business are you in?
मलाई कति फोन आउँछ अरू ठाउँबाट सुजलाई यो यसो गर्ने मेरो यस्तो प्रोडक्ट छ मेरो यो छ हैन that is going to you're going to develop on that. Take that, just take that opportunity and use Rotary म पनि भन्छु यार, use Rotary. Trainingsहरु हुन्छ, you'll develop yourself professionally, leadership trainingsहरु हुन्छ, you are going to be a better leader. Go up the ladder. 30 cross गरेपछि go up the ladder, and by the time you reach maybe 50 or 45 you will be district governor like आउनु पर्यो अब young expose yourself. That's all I want to say. Join Rotary and expose yourself. Yeah, thank you. Okay. सुशील सर धन्यवाद। समीर दाइले छोटोमा केही भन्न चाहनु भएको छ? अहिले एउटा मलाई यो वर्ष एकदम मन परेको एउटा म सुमितलाई पनि थ्यांक यू भन्न चाहन्छु। यो जोन सेग्रिगेसन गर्दाखेरि जुन 4 वटा 5 वटा क्लबलाई मिलाएर जोन बनाएको छ त्यो एक्ज्याक्टली सिमिलर टु व्हाट रोटरी वाज प्र्याक्टिसिङ फर मेनी इयर्स हैन। त्यसले एउटा के अपर्च्युनिटी दिएको छ भने जुन एजी अथवा जुन क्लबमा भित्रसम्म छिरेर त्यसलाई चिरफार डाइसेक्ट गर्ने जुन राइज हुन्छ एजी, त्यसैगरी जेडआरआरलाई पनि त्यो अथोरिटी भन्नाले त्यो सजिलो भएको छ क्या अपरेसन। नत्र 15 वटा 14 वटासम्म क्लब हेर्नुपर्ने दिन पनि थिए हैन। सो त्यो हटेको कारणले म एउटा डिआरआरलाई पनि सजेसन पनि हुन सक्ला, अब यो नमागेको सजेसन भयो तर पनि दिन चाहन्छु। यो जुन हाम्रो रोड ट्र्याकबाट रोटरीमा ट्रान्जिसन कति भइरहेछ, किनभने अहिले त सजिलो छ नि त हैन। तपाईहरुको रोड ट्र्याक क्लबबाट चाहिँ कतिजना रोटेरियन भयो भन्ने एउटा बेसलाइन पनि हामीसँग छैन के। सो यो इयर सुरु गरे नि कन्टिन्यू अरु वर्ष 5 वर्षपछि गरे नि यसलाई बेसलाइन मानेर चाहिँ हाम्रो ग्रोथ चाहिँ यस्तो छ भनेर अहिले छैन मात्र भनिरहेको छौं। बट इन फ्याक्ट देयर आर लट अफ पिपल हु आर कमिङ टु रोटरी नि त, छैन भनिरहेको छ। बट इफ यु क्यान सो दिट फ्याक्ट्स कि हो यति जना चाहिँ हाम्रो छ हैन भनेर देखाउन सक्यो भने चाहिँ आई थिंक दैट वुड बी अ गुड बेसलाइन जस्तो लाग्छ। सो त्यसमा वर्कआउट गर्ने र प्लस जो चाहिँ अलुमनाई जुन रोट्र्याकबाट पास आउट भएर पोटेन्शियल रोटेरियन हुन सक्नेहरुको लिस्ट पनि निकाल्न सक्यो भने रोटरी मेम्बरशिप चेयर अथवा रिजनल मेम्बरशिप चेयरहरुलाई त्यो डेटा शेयर गर्यो भने उहाँहरुलाई चाहिँ मोटिभेट गरेर मेम्बरशिपमा अलिकति ग्रोथ गराउन सकिन्छ कि भन्ने एउटा मेम्बरशिप ग्रोथको एस्पेक्टबाट रोटरीको भर्जनबाट चाहिँ मैले एउटा कुरा चाहिँ शेयर गर्न चाहे। एउटा सानो कुरा भन्ने यो एउटा के छ, the Rotractors who've come into Rotary, I mean, we need to find a way where you can connect between each other, because what happens is your thoughts are very similar, and if you can get together, why don't you give it a thought? You all are young people, all the transitioned from Rotrack to Rotary. Let's bring them in a platform and then talk with them. I can bring the district leaders also, to interact with you all directly. Maybe some people who are very knowledgeable in certain things, I can bring them. We can at least do one like that program. Just think about it. I just wanted to say that. Thank you. Thank you, sir. हामी समयको अन्तिमतिर छौं। हामीले 7:30 सम्म भने त केही समय अगाडि पनि बसेछ। सो आजको म समयलाई यो कार्यक्रममा समापन गर्नुभन्दा अगाडि केही कुराहरु जोड्न पनि चाहन्छु। विशेष गरी त प्यानलिस्टलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट। रोटरी डिस्ट्रिक्ट 3292 ले अर्गनाइज गरेको यस मेम्बरशिप मन्थको बेला यो ट्रान्जिस्टर रोटरीको बारे केही फ्रम रोट्र्याकको विषयमा केही कुरा राखिदिनु भयो र कसरी रहने विषयमा र केही कुराहरु अझ इन्स्पायरिङ पनि भयो भन्ने जस्तो लाग्छ। हामीले अर्ली एजमा हामीले कहिले मात्र एक्जाम्पल देखिरहेको थियो, जहिले पनि सिनियर एज मात्र रोटरीमा भनेर सुशीलले फर्स्ट लाइनमा क्लियरिफाई गर्नुभयो। जुन कुराहरु पल ह्यारिसको उमेरदेखि लिएर मार्क मेलोनीदेखि लिएर त्यो साच्चै इन्स्पायरिङ कुरा छ, किनकि हामीले उनीहरुलाई आरआईको फोरममा देखिरहेको मान्छे हामीले आइडल मानिरहेको भोलिको दिनमा हिँड्ने बाटो भनेर। त्यसरी अरु त धेरै कुराहरु प्रोफेसनल कनेक्सन डेभलपमेन्टको कुराहरु र त्यसपछि भित्रका आउने अब्जेक्सन कुराहरु र कुन बाटोहरु खोलिएका छन् स्ट्र्याटेजीहरु आज हुन त आफ्नो क्लब लेभलबाट पनि अब सम्भवतः प्यारेन्ट क्लबहरु या जुन स्पोन्सरशिप पार्टनर क्लबहरुले हामीले भनिरहेका छौं ती क्लबहरुले चाहिँ आफ्नो तरिकाले स्ट्र्याटेजी दिइरहेछ। हामीले पनि सुनिरहेका छौं, किन हामीलाई म आफै एउटा क्लबमा छु, हामीलाई कस्तो स्ट्र्याटेजी दिएको छ हाम्रो क्लबले। त्यसैगरी अरु क्लबका फेलो रोट्र्याकर्सहरु पनि हामीले बुझिरहेका छौं तपाई क्लबले कसरी लिइरहेछ। सो अहिले धेरै क्लबहरु ओपन भएको पनि एज मैले फिल गर्दाखेरि धेरै क्लबहरु रोट्र्याकलाई रोटरीमा लिन ओपन भइरहेको छ। जुन अब हुन त यो रोटरी डिस्ट्रिक्टबाट आइरहेको पोलिसीहरुले पनि धेरै मद्दत गरिरहेको छ। त्यसको लागि रोटरी डिस्ट्रिक्टलाई पनि धेरै धेरै धन्यवाद। र जुन विष्णु दाइले पनि कुरा राख्नुभयो, अलिकति हामीले अगाडि बढ्नुपर्छ। समीर दाइले पनि भन्नुभयो हाम्रो किन त्यो हामी एउटा मानसिकतामा छौं
त्यो मानसिकता अब कतै राम्रो पनि छ कतै नराम्रो पनि छ, दुईटै कुरा पनि हेर्न सक्छौँ भने सुशीलले पनि भन्नुभयो अलिकता हामीले ब्रेक गर्यो भने हामी सहज रूपमा हुन सक्छौँ। ओभरअल आज कुराहरू हामीले रोटरीमा मेम्बर कसरी बढाउने, जुन 2019 देखि रोड ट्र्याकलाई रोटरीमा को लागि एउटा पहिला पनि अपर्च्युनिटी थियो, त्यसपछि अलिकति खुलस्त रूपमा धेरै कागजी रूपमा पनि अपर्च्युनिटी आएका छन्। त्यो कुराहरू पनि आज हामीले अलिक केही कुरा समेट्न पायौँ, जुन हामीसँग सुझाव भनौँ न आफ्नो जिज्ञासाहरू थिए त्यो आज प्यानलिस्टले अलिकता क्लियरफाई गरिदिनु, त्यसको लागि म प्यानलिस्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा आजको समअपको लागि हामीसँग अन्तिमसम्म डिआरआर सुमित बजाचार्य पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ आजको लागि भोट अफ थ्याङ्क्स र आजको सेसनलाई समअप गर्न पनि अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच लोक आजको सेसन मोडरेट गरिदिनु भएकोमा। सो सरी आई थिङ्क मेरो आवाज चाहिँ लाइभमा गइरहेछ। सो थ्याङ्क यू सो मच लोक आजको सेसन मोडरेट गरिदिनु भएकोमा होइन। आई थिङ्क आजको सेसन गर्नुको मेन अब्जेक्टिभ भनेको चाहिँ आई थिङ्क हाम्रो रोटरीको कोर भ्याल्युजमा पर्ने वान अफ द इम्पोर्टेन्ट एस्पेक्ट चाहिँ लिडरसिप हो होइन। एन्ड एउटा के देखिरहेको छौँ भने चाहिँ अब सिन्स अहिले जुन एलिभेट रोड ट्र्याकले गर्दा धेरै कुरा डाइनामिक्समा चेन्जहरू आइरहेछ, अनि त्यसमा चाहिँ आई थिङ्क हामीले चाहिँ के बुझ्नुपर्छ भने इन टर्म्स अफ लिडरसिप चाहिँ जुन रोड ट्र्याकमा सर्टेन इयर्स लागिसकेको मान्छेहरूलाई आफ्नो लिडरसिप अपग्रेड गर्नलाई वान अफ द बेस्ट प्लेटफर्म इज टु अपग्रेड एज अ रोटेरियन होइन। सो बिङ अ रोटेरियन दे विल फेस न्यू च्यालेन्जेस, नयाँ च्यालेन्जेसहरू हुन्छ, नयाँ स्ट्रगल्सहरू होला, नयाँ लर्निङ्सहरू हुन्छ होइन। सो आफ्नो लिडरसिप अपग्रेड गर्नलाई पनि वी निड टु ट्रान्जिसन टु रोटरी आफ्टर सर्टेन पिरियड अफ टाइम। अनि त्यसले चाहिँ अर्को लिडरसिप एस्पेक्टमा कहाँ कन्ट्रिब्युट गरेर हुन्छ भने चाहिँ हाम्रो जुन अहिले नयाँ मेम्बर्सहरू आइरहेको हुन्छ उनीहरूलाई चाहिँ भ्याकेन्सी फर प्र्याक्टिसिङ लिडरसिप क्रिएट भइरहेको हुन्छ होइन। सो जुन नयाँ मेम्बर्सहरूलाई एउटा स्पेस क्रिएट भयो जहाँ अब चाहिँ उनीहरूले आफ्नो लिडरसिप प्र्याक्टिस गर्न सक्नुहुन्छ र पुरानो जुन रोटेक्टर्सहरू जो सायद रोटेरियन्समा अपग्रेड हुँदै हुन्छ उहाँ मे क्यान प्ले मोर लाइक अ मेन्टरको रोल, एडभाइजरको रोल चाहिँ त्यहाँ प्ले गर्ने पोसिबिलिटीहरू देखिरहेको हुन्छ होइन। सो टु इम्ब्रेस द लिडरसिप एस्पेक्ट अफ हाम्रो रोटरीको कोर भ्याल्युलाई अपग्रेड गरोस् भनेर पनि आज हामीले यो प्यानल डिस्कसनको यो टपिकलाई हाले हो होइन। सो थ्याङ्क यू सो मच हाम्रो आजको प्यानलिस्टहरू आजको सेसनमा आइदिनु भएकोले। सुशील सरको आज आई थिङ्क दिनभर एकदमै हेक्टिक थियो, हजुरको रिजनल मेम्बरसिप सेमिनार्सहरू पनि भइरहेछ। आई थिङ्क मेम्बरसिप मन्थ इटसेल्फ इज अ भेरी हेक्टिक मन्थ फर मेम्बरसिप चेयर होइन। सो आफ्नो व्यस्तताको बावजुद पनि तपाईँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। एकदम हामीहरू थियौँ कि उहाँ अब अर्को सेसनमा त्यो सक्ने बित्तिकै यहाँ आउनुभयो होइन। सो एकदम हेक्टिक हुँदाहुँदै पनि जोइन गरिदिनु भएकोमा धेरै धन्यवाद। साथसाथै हाम्रो पास डिआरआर समीर दाई थ्याङ्क यू सो मच आज आइदिनु भएकोमा, तपाईँको इन्साइट्सहरू दिनुभएकोमा होइन। आई थिङ्क he has been really helpful in guiding all हामीलाई चाहिँ यो गाइडेन्स गर्नुमा, मोटिभेट गर्नुमा, रोड ट्र्याक मोमेन्टमा नै उहाँको कन्ट्रिब्युसन एकदमै के भन्छ एकदम सराहनीय छ होइन। माई नेपाली इज नट गुड बट थ्याङ्क यू सो मच फर एटेन्डिङ आजको। एन्ड विजय दाईलाई पनि धेरै धेरै धन्यवाद। उहाँ चाहिँ अब इज अ भेरी गुड इक्जाम्पल कि रोड ट्र्याकमा अब हुन्छ नि डिआरआरआई भएर वा हुन्छ नि एउटा खतरै केही डेजिग्नेसन होल्ड गरेर मात्र यु क्यानट किप अन कन्टिन्यू कन्ट्रिब्युटिङ टु रोड ट्र्याक, बट डिफ्रेन्ट अदर वेजमा पनि रोड ट्र्याकलाई रोटरीलाई कन्ट्रिब्युट गर्न सक्नुहुनेछ भनेर चाहिँ उहाँ एकदम एउटा गुड इक्जाम्पल हुनुहुन्छ होइन। सो हि हेज अलवेज बिन सपोर्टिङ रोड ट्र्याक। उहाँले यस्तो यस्तो टर्म्समा इङ्गेज भएर एकदम हेल्प गरिराख्नु भएको छ हामीलाई। इन टर्म्स अफ डिजिटाइजेसन पनि हाम्रो माइक्रोसफ्ट टिम्सदेखि लिएर हामीलाई जुन डिजिटल प्लेटफर्ममा अरू सपोर्टहरू कसरी ल्याउन सकिन्छ त्यसमा उहाँले हामीलाई कन्टिन्युसली सजेसनहरू गाइडेन्सहरू प्रोभाइड गरिराख्नु भएको छ होइन। सो त्यसको लागि पनि थ्याङ्क यू सो मच। विष्णु दाई अहिले हुनुहुन्न तर उहाँ पनि आई थिङ्क उहाँको एकदमै हेक्टिक सेड्युल थियो, उहाँ एकदमै टाइम मिलाइ आउनुभयो होइन। सायद उहाँ आउनुहुन्छ कि आउनुहुन्न पनि अलिकति अनस्योर थियो, तर एकदमै उहाँले आफ्नो स्केड्युलमा स्क्विज गरेर भए पनि आज आइदिनु भएकोमा चाहिँ उहाँलाई पनि धेरै धेरै धन्यवाद। सो वी विल बी ह्याभिङ दिस काइन्ड्स अफ डिस्कसन्स हुन्छ नि लेटर अन पनि यो मेम्बरसिप रिलेटेड कुराहरू। आई थिङ्क मेम्बरसिप मन्थमा मात्र लिमिट नगरिकन वी विल ट्राई टु इङ्गेज मेम्बर्स इन सम वे अर अनदर आउने दिनहरूमा पनि। अनि अपार्ट फ्रम द्याट हामीले आज कुरा गरेको ग्रान्टको कुराहरू होला वा डिफ्रेन्ट एलिभेट रोड ट्र्याकले दिएको रोड ट्र्याकहरूलाई अपर्च्युनिटिजहरूको कुराहरूलाई हामी एक्चुअली ग्रान्टको कुरा गरिरहेको छौँ, तर आज आई थिङ्क समीर दाइले एकदम राम्रो पोइन्ट निकाल्नु भयो। जुन रोटरी डिस्ट्रिक्टको जुन कम्युनिटी फन्डवाला आई थिङ्क त्यो पनि
is a very good opportunity for us क्या सायद ग्रान्टको स्केलमा रोट्र्याक्टर्सहरूको क्यापासिटी सायद होला नहोला तर जुन रोटरी डिस्ट्रिक्टले दिएको जुन कम्युनिटी ग्रान्टको कुराहरू जुन 1 लाख 2 लाखको हुन्छ त्यो क्यापासिटी चाहिँ वी अलरेडी ह्याभ हैन सम काइन्ड अफ त्यस्तो प्रोजेक्टहरू पहिला पनि गरेर हुन्छ सो वी विल बी डिस्कसिङ यस्तो यस्तो कुराहरू पनि लेटर अनको सेमिनार्सहरूमा सो थ्यांक यू अल द प्यानलिस्ट फर जोइनिङ टुडेज मिटिङ यदि कोही साथीहरू लास्टमा आउनु भएको छ भने चाहिँ वी आर रेकर्डेड दिस अल्सो सो हाम्रो युट्युब च्यानलमा गएर हेर्दा पनि हुन्छ हैन वी आर भेरी मच promoting and adapting with the COVID situation. So digitization is all full on मा छ हैन सो हाम्रो रोटरी डिस्ट्रिक्टको युट्युब पेजमा आजको सबै रेकर्डिङ्सहरू हुनेछ सो यु क्यान चेक इट आउट देयर एज वेल सो थ्यांक यू सो मच प्यानलिस्ट एन्ड ब्याक टु यु लोक तिम्रो म्युट छ थ्यांक यू धन्यवाद सम्पूर्ण प्यानलिस्टहरूलाई र सुमित दाइलाई पनि विशेष गरी सुशील सरको आज बिहानै हामी अघि पनि भनिरहेको थियो सुमित दाइले मेरो कुरा भइरहेको थियो एडिक शेड्युलमा के हुन्छ भन्ने कुराहरू सो विशेष गरी हामीसँग रोड ट्र्याक फ्याटर्निटीबाट रोटरीमा गएर एउटा इन्स्पायर गर्नुभएको छ अहिले सम्पूर्ण रोड ट्र्याक्टरलाई त्यसको लागि पनि म दुईटै हाम्रो पास्ट रोड ट्र्याक्टरको भनौँ न पास्ट रोड ट्र्याक्टर दुईटै दाइहरूलाई धेरै धेरै धन्यवाद र सुशील सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद Thank you, Lok. Thank you, Samit.